पश्चिम शाखाको उपाध्यक्ष भरत लहरुङ राईलाई म अनुरोध गर्न चाहन्छु। पहिलो मुक्तक चाहिँ आज नारी दिवस हो, परिवर्तन गर्नु छ भने आफैबाट परिवर्तन गर्नुपर्छ भन्ने अघि धेरैचोटि धेरै वक्ताहरूबाट सुनियो। अनि यो मेरो मुक्तक चाहिँ नारीहरू हिंसामा पर्छन्। समाजले, पुरुषले, राजनीतिले त हिंसा गर्यो गर्यो, तर नारीले नारीलाई नै हिंसा गरेको कुराहरू पनि हाइलाइट गर्नुपर्छ अनि त्यतातिर पनि ध्यान आकर्षण गर्नु जरुरी छ भन्ने हेतुले मैले यो सानो मुक्त कोर्ने प्रयास गरेको छु। यसलाई अन्यथा कदापि नलिदिनु होला भन्न चाहन्छु। जुना तारा झार्छु भन्दा पत्याएर गल्ती गर्यौ, सुखी हुन दुखीलाई लत्याएर गल्ती गर्यौ। जुना तारा झार्छु भन्दा पत्याएर गल्ती गर्यौ, सुखी हुन दुखीलाई लत्याएर गल्ती गर्यौ। काटे दुख्छ मारे मर्छ फुल पनि त छोए झर्छ। काटे दुख्छ मारे मर्छ हो फुल पनि त छोए झर्छ। आफ्नो भर्न अरूको घर रित्याएर गल्ती गर्यौ, आफ्नो भर्न अरूको घर रित्याएर गल्ती गर्यौ। अब मेरो दोस्रो मुक्तक चाहिँ निर्मला पन्त हत्याकाण्ड हुँदा ताका मैले कोरेको दुईवटा मुक्तकहरू छन्। यिनीहरूलाई म छिट्टो छिट्टो वाचन गरिहाल्छु। मुख थिचे घाँटी थिचे मुस्किलले सास फेरिरहेछु, खुनै खुनले लतपत भाथ्यो त्यही कुर्ता बेरिरहेछु। मुख थिचे घाँटी थिचे मुस्किलले सास फेरिरहेछु, खुनै खुनले लतपत भाथ्यो त्यही कुर्ता बेरिरहेछु। यस्तो किन मेरै देशमा बलात्कारी साधु भेषमा, यस्तो किन मेरै देशमा बलात्कारी साधु भेषमा। खुल्लम खुल्ला हिँडेका छन् स्वर्गबाटै हेरिरहेछु, खुल्लम खुल्ला हिँडेका छन् स्वर्गबाटै हेरिरहेछु। मेरो अन्तिम मुक्तक यो चाहिँ निर्मला पन्तको आमाको मनस्थितिलाई मैले ध्यानमा राखेर लेख्ने प्रयास गरेको हो। आधी बेरी किन चाहियो आँसुले नै बगाइसक्यो, भोक तिर्खा छैन अब त्यही आँसुले अघाइसक्यो। आधी बेरी किन चाहियो आँसुले नै बगाइसक्यो, भोक तिर्खा छैन अब त्यही आँसुले अघाइसक्यो। चुडाइ झारे कोपिलामै फक्रिनुको कुरै छैन, चुडाइ झारे कोपिलामै फक्रिनुको कुरै छैन। निर्दयी त्यो भमराले संसारबाटै भगाइसक्यो, निर्दयी त्यो भमराले संसारबाटै भगाइसक्यो। यहाँहरूलाई हार्दिक धन्यवाद, महिला दिवसको हार्दिक शुभकामना। धन्यवाद पश्चिम शाखाको उपाध्यक्ष सर्जक भरत धोरुङज्यू, तपाईँको साँच्ची नै मुटु छुने खालको तपाईँको मुक्तक राखिदिनु भयो, धन्यवाद। अबको पालोमा चाहिँ मनु राणा आउनुहुँदैछ, उहाँ हाम्रो यही पश्चिम शाखाको विनेसम पश्चिम शाखाको सदस्य हुनुहुन्छ र यसपछि भने जित बुढाथोकी जो तयारी अवस्थामा रहनुहोला, त्यसपछि दुधपुन जो तयारीमा रहनुहोला र तपाईँले सम्बोधन नगरिकन एकदमै आफ्नो सिर्जनातर्फ लागिदिनु हुन अनुरोध गर्दछु, धन्यवाद। मनु राणाज्यू नमस्ते। मेरो कविताको शीर्षक छ श्राप होइन छोरी। श्राप भयौ रे तिमी यो धरतीमा जन्मनु नै, बिचारीले धरतीमा पाइला टेक्न नै पाएकी छैनन्, थुक्क छोरी भएछ भन्ने श्राप पाउँछिन्। दोष छोरीलाई किन, दोष त त्यो छोरीहरूप्रति घृणा गर्नेहरूलाई दिनुपर्छ जसले एक छोरीको महत्त्वलाई बुझेकै छैनन्। के उनीहरू यो संसारमा आकाशबाट खसेका हुन् त? उनीहरू पनि त जो कसैको छोरी, जसलाई हामी एउटा पवित्र नारी आमाको नामले चिन्छौँ, उहाँहरूको कोखबाट नै जन्मिएको हो। फेरि उनीहरूको त्यही नारीले जन्माएकी छोरी, जसले बिहान उठेदेखि राति सुत्ने बेलासम्म उनीहरूलाई सुसारेर घर सम्हाल्छिन्, उनीहरूकै श्रीमती पनि त कसैको छोरी हुन्। यस्ता कुराहरू जुन समाजका ती तुच्छ विचार भएका अशिक्षित नकारात्मक भावना लिएका मान्छेहरू, जसले यी माथिका कुराहरूलाई बिर्सेका हुन्छन्,
जसले बिचारी यो छोरीहरू जन्मन साथ थुक्क छोरी भएछ भनी श्राप गर्छन्। दुःख लागेर आउँछ यी वैघात कुराहरू सुन्दा। हे छोरीलाई घृणा गर्ने अशिक्षितहरू हो, तिमीहरूको सोच कहिले बदल्छौ? तिमीहरूलाई के थाहा छोरी हुनुको महत्त्व, छोरीको स्थान कुन ठाउँमा छ भन्ने? भाग्यमानी हुन् ती आमा बाबा जसको घरमा छोरीको बास हुन्छ, त्यस घरमा ऐश्वर्यले भरिपूर्ण हुन्छ। श्राप होइनन् छोरी, उनी त वरदान हुन्। धरतीको सृष्टिदाता देवीको नाममा जन्मिएकी गौरी सीता लक्ष्मी सरस्वती र अम्बे माता देवीको नाममा जन्मिएकी गौरी सीता लक्ष्मी सरस्वती र अम्बे माता श्राप होइनन् छोरी, उनी त वरदान हुन्। श्राप होइनन् छोरी, उनी त वरदान हुन्। धन्यवाद। धन्यवाद मनोरानाज्यू, तपाईँको एकदमै कर्णप्रिय कविता जसले साँच्चै नै मन छियो। छोरी भएर छोरी हुनुमा श्राप होइन यो वरदान हो भन्ने कुरा सबैलाई साबित गराइदिनु भयो, धन्यवाद यसको लागि। र अब पनि जित बुढा थोकीज्यूलाई म आग्रह गर्न चाहन्छु, त्यसपछि दुतपुन हुनुहुन्छ भने होइन भने दुतपुन दाजु हुनुहुन्छ कि हुनुहुन्न, हुनुहुन्छ भने तपाईँ तयारी अवस्थामा हुनुहोस्। त्यसपछि औतारी साइला तयारी हुने होला। अहिलेको पालो रहेको छ जित बुढा थोकी पश्चिमा शाखाको सदस्य। नमस्कार, म जित बुढाथोकी छन्तेल। आजको विश्व नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारी दिदीबहिनीहरूलाई हार्दिक हार्दिक शुभकामना भन्दै मेरो कविता सुनाउन गइरहेको छु। कविताको शीर्षक छ नारीमन। अब नारीमन भनेपछि त निकै राम्रो छ। म नारी, कसैको आमा, कसैको श्रीमती, कसैको बुहारी, कसैको दिदी बहिनी र कसैको छोरी म नारी। म नारीकै गर्भबाट जन्मेको छोरा र छोरी, तर छोरा र छोरीमा विभेद ल्याउने समाज, असमानताको आभास दिलाउने समाज, रगतको धारा बगाउँदै प्रसव पीडामा चिच्याउँदै जन्म दिने नारी, तर वंश पुरुषको मान्ने समाज। मलाई समाजको यस्तै विसङ्गति कुसंस्कार टोट्ने मन छ। समाजमा विद्यमान लिङ्गीय विभेदपूर्ण सोचको जरा उखेलेर समानताको बीजारोपण गर्ने मन छ। अन्याय र अत्याचारको विरुद्धमा आवाज उठाउने मन छ। हेपिएर चेपिएर थेचिएर रोएर भएन, अब सहेर भएन। शिर उठाएर बोल्ने मन छ, बोलेको सुन्दैनन्, अब चिच्याउने मन छ। अब त अति भयो भन्दै चिच्याएर मेरो चित्कारको प्रतिध्वनिमा विद्रोहको आवाज गुन्जाउने मन छ। खबरदारीको औँला उठाउने मन छ। युगौँ दमन सहँदै निस्सासिँदै बाँचेका नारीहरूलाई बिउझाउन मन छ अनि भन्ने मन छ, जागौँ दमनका प्रतिकार गरौँ। यौन हिंसा र बलात्कार पुरुषबाट हुन्छ। पीडित नारी उल्टै तिरस्कृत बन्नुपर्छ, लज्जित बन्नुपर्छ। समाजले चरित्रहीनको संज्ञा नारीलाई नै दिन्छ, इज्जत नारीकै जान्छ, पुरुषले आफ्नो पुरुषार्थ ठान्छ। मलाई यस्तै विवेकपूर्ण सोचमाथि घृणा लाग्छ। छि छि छि, पुरुषप्रतिको मेरो आदर्श, मेरो सहानुभूति, मेरो त्याग र मेरो त्याग र सहनशीलताको बन्धनबाट निस्केर समानताको लागि विध्वंस ल्याउने मन छ। पितृसत्ताको दम्भ तोडेर मातृसत्ताको प्रारम्भ गर्ने मन छ। हो, मलाई संस्कार बदल्ने मन छ। नारीको गर्भबाट जन्मी नारीकै छाती चुसेर हुर्कने सन्तानको अंश वंश र थर पनि नारीकै बन्ने बनाउने मन छ। बुहारी बनाएर आफ्नो घर ल्याउने श्रीमानले अब जुवाई बनाएर श्रीमतीकै घर भित्राउने मन छ। बिहेपछिको पुरुषलाई नारीकै थर लेखाउने मन छ। विरासतको उत्तराधिकारी छोराछोरी दुवै समान बनाउने मन छ। मलाई यो विभेदपूर्ण समाजमा कायापलट ल्याउने मन छ। मलाई यो विभेदपूर्ण समाजमा कायापलट ल्याउने मन छ। धन्यवाद। साँच्चै नै साहसिक ऊर्जा दिनुभयो तपाईँको कविताले, र यो साँच्चै नै धन्यवाद। अब भने म यहाँ निम्त्याउन चाहन्छु
अवतारी साइला उहाँ तयारी अवस्थामा हुनुहुन्छ होला। त्यसपछि हाम्रो डिला सेडिङ आउनुहुन्छ। अवतारी साइला तपाईँको आफ्नो प्रस्तुति भनिदिनु दिनु होला। धन्यवाद। धन्यवाद बहिनी। नमस्कार सम्पूर्ण उपस्थित श्रष्टा ज्यूहरूलाई, अनि साथै आज यो म चाहिँ ह्याप्पी इन्टरनेसनल वुमेन डे भन्न चाहन्छु र समयको बावजुद म सरासर मेरो सिर्जनातर्फ गइरहेको छु र मेरो कविताको शीर्षक छ महिला सबैको जननी हुन्। महिला सबैको जननी हुन्, एउटी महिला बालिका जब यो धरतीमा जन्म लिन्थिन् तब यो गाउँमा, त्यो ठाउँमा, त्यो सहरमा, त्यो घरमा सानो हल्ला चल्थ्यो फलानाकी छोरी भएर। हो र ए छोरी पो भयो, कोही मुन्टो हल्लाउँथे, कोही ओठ लेप्र्याउँथे, कोही धेरै निराश बन्दै आदि इत्यादि पानी धारामा कुरा गर्थे। आ अर्काको भित्तो टाल्ने जात छोरा भएको भए त राम्रो हुन्थ्यो, तिनै छोरीको आमा पनि त्यसै भन्थिन् त्यो बेला। तर यो बेला भने छुटपुट बाहेक हुँदैन, हुँदैन पनि। अनि त बहाना र चाहनामा अकुत छोराछोरी जन्माउन थाले। सामर्थ्य हुनेहरूले पनि छोरा जतिलाई स्कुल हाले, छोरी जतिलाई घरको काम धन्दा र गाई वस्तु चराउन पठाउन थाले। बिचरी छोरी दाजुभाइले पढेको सुन्दै भाडा मस्काउँदै थिइन्। त्यो प्राचीन कालदेखि नै नारीप्रति अन्याय र अत्याचारको बावजुद निरन्तर आवाज बुलन्द गरेर आज महिलालाई यो स्थानमा ल्याउने सबै महिला दिदी बहिनीहरूलाई हृदयबाट नै धन्यवाद भन्दै म सल्युट गर्न चाहन्छु। किनकि आखिरमा महिला कसैको छोरी हुन्छे, कसैको बुहारी हुन्छे, त कसैको श्रीमती हुन्छे, तर अन्त्यमा गएर तिनै परिवार साराको जननी आमा हुन्छे। तिनै श्रीमानको पनि सुख दुःखको साथी मात्र होइन, भोग तिर्खा हेर्ने आमा बन्छे। यति मात्र होइन, आज नयाँ बाटोलाई हेर्ने हो भने, आज नयाँ बाटोलाई हेर्ने हो भने सबैभन्दा तीव्र गतिले देशको उन्नति गर्ने, सुशासन गर्ने, भ्रष्टाचार निवारण गर्ने र गराउने इमान्दार र वफादार यो 21औं शताब्दीमा काहीँ कतै छन् भने तिनै महिलाले नेतृत्व गरेका ठाउँमा, देशमा मात्रै छन्, देशमा मात्रै छन् भन्नुमा कुनै अत्युक्ति नहोला। भने महिलामाथि अझै पनि विभेद भेदभाव किन? यो प्रश्न तिनै राष्ट्र नायक, तिनै धर्म कर्म र लिङ्गको नाउँमा विभेदकारीहरूलाई गर्नै पर्छ, गर्नै पर्छ। महिला नै अगाडि बढ्नै पर्छ, बढ्नै पर्छ। धन्यवाद। धन्यवाद। तपाईँले हाम्रो समाजमा घटेका र यथार्थ कुराहरूलाई कविता मार्फत आफ्नो भावना पोख्नुभयो र अहिले आएर हामी अगाडि बढ्नै पर्छ भन्ने एउटा साहस पनि दिनुभयो। धन्यवाद त्यसको लागि। अब भने म यहाँ दुधबहादुर कुञ्जीलाई म निम्त्याउन चाहन्छु। उहाँ यही पश्चिमा शाखाको सल्लाहकार, साहित्यकार, पत्रकार, साथै समाजसेवी हुनुहुन्छ। उहाँ तयारी अवस्थामा हुनुहुन्छ भने कृपया उहाँलाई म आफ्नो
कविता भनिदिन हुन अनुरोध गरेँ। उहाँ अहिले मैले देख्दैछु हाम्रो जुममा त, तर एकछिनपछि उहाँलाई फेरि निम्त्याउला। अब भने हाम्रो अर्को साहित्यकार भन्न मन पराउँछ, समाजसेवी पनि हुनुहुन्छ, साथै उहाँले लाउरेनीको पीडा कविता पनि उहाँले पुस्तक पनि निकालिसक्नु भएको छ, यही पश्चिमा शाखाको सदस्य पनि हुनुहुन्छ, र आज यो दोस्रो चरणमा उहाँले सहयोग पनि गरिदिनु भएको छ। उहाँ हुनुहुन्छ लीला सेलिङ माबो, र उहाँलाई आफ्नो कविता राख्दै त्यसपछिका केही हाम्रो स्रष्टाहरूको नाम लिन सहयोग गरिदिनु हुनको लागि म अनुरोध गर्न चाहन्छु। लीला सेलिङज्यू धन्यवाद। गोमाज्यू सुन्नु सक्नुहुन्छ मेरो भोइस? ओके, धन्यवाद गोमा राणाज्यू मेरो सृजना वाचन सँगसँगै कार्यक्रमलाई पनि अघि बढाउने अनुमति दिनुभएकोमा, अनि यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावहरूमा नमस्कार, साथै हार्दिक अभिवादन छोटकरी अहिलेलाई झन् म लीला सेलिङ माबुको तर्फबाट यहाँहरू सामु छोटो कविता लिएर आएकी छु। मेरो कविताको शीर्षक छ सुरक्षा र ऐन खोजिरहेछु, जहाँ यसले भन्नु खोजिएको छ कि एउटा सर्टफर्म भन्नुपर्दा अहिलेको हाम्रो मुलुकी ऐनले पशु करौडीको सजाय समेत अपराध ठहर गरेर 1 वर्ष 2 वर्षको जेल, 10,000 देखि 20,000 सजाय हुँदाहुँदै पनि निर्मलाहरूले न्याय पाउन सकेको छैनन्, त्यो कुराले छोटकरी मैले प्रस्तुत गर्न खोजेकी छु। अब भने स्वीकार्नुहोस् मेरो कृत प्रस्तुतिलाई। मेरो देशको मुलुकी ऐन जसले तोकेको छ पशु करौडीको पनि सजाय ठुलै अपराध ठहर गरी 1 वर्ष 2 वर्ष अनि 10 देखि 20,000। मेरो देशको मुलुकी ऐन जसले तोकेको छ पशु करौडीको पनि सजाय अपराध गरी 1 वर्ष 2 वर्ष अनि 10 देखि 20,000। तर मेरै देशको निर्मलाहरू जसको करौडी मात्र होइन विभत्स हत्या हुन्छ पाउँदैन न्याय, किनकि उनी पशु मान्छे होइन, मान्छेले पशु देख्छ। तर मेरै देशको निर्मलहरू जसको करौडी मात्र होइन विभत्स हत्या हुन्छ पाउँदैन न्याय, किनकि उनी पशु हुन् मान्छे होइन, दरिद्र मानसिकताको सरकार पशुले मान्छे र मान्छेले पशु देख्छ। बलात्कारीले पालेर लोकतान्त्रिक समावेशीको बहनाभित्र नारीले धातु सर पुरुष तत्त्वको प्रयोगशालामा नारीले कहिले समन राख्छौ सरकार? बलात्कारीले पालेर लोकतान्त्रिक समावेशीको बहनाभित्र नारीलाई धातु सर पुरुष तत्त्वको प्रयोगशालामा नारीलाई कहिलेसम्म राख्छौ सरकार? अपराधीले क्षणमै मुक्ति पाउने तिम्रो ऐनमा निर्मलाहरूले न्याय पाउने दफा छ कि छैन? अपराधीले क्षणमै मुक्ति पाउने तिम्रो ऐनमा निर्मलाहरूले न्याय पाउने दफा छ कि छैन? छौपडी गोठको के कुरा, क्वारेन्टिनमा पनि लुटिन्छन् निर्मलाहरू, फरक छ त केवल नाम। एक पटक मुलुकी ऐन पढेर भए पनि भन सरकार, नारीहरूले मानव सर बाँच्न कहिले अनि कहाँ पाउने सरकार? अपराधीले क्षणमै मुक्ति पाउने तिम्रो ऐनमा निर्मलहरूले न्याय पाउने दफा छ कि छैन? छौपडी गोठको के कुरा, क्वारेन्टिनमा पनि लुटिन्छन् निर्मलहरू, फरक छ त केवल नाम। एक पटक मुलुकी ऐन पढेर भए पनि भन सरकार, नारीहरूले मानव सर बाँच्न कहिले अनि कहाँ पाउने सरकार? धन्यवाद। यो मेरो कविता वाचन पश्चात म यस्ता म व्यक्तित्वलाई निम्त्याउन गइरहेको छु। उहाँ एउटा वातावरणविद कवि इको साहित्यकार भन्न चाहन्छु, जहाँ कि उहाँलाई नेपाली साहित्यमा इको रिभिलियन उहाँले चलाइरहनु भएको छ, त्यसैले उहाँको प्रस्तुति लिएर यहाँ वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। उहाँ हाम्रै दक्षिण शाखाका अध्यक्ष पनि हुनुहुन्छ। वेलकम टु हाम्रो विजय हितन ज्यूलाई आफ्नो सृजनासँगै, आशा छ महिला सँगसँगै वातावरणको पनि छ होला। लीलाजी धन्यवाद, मलाई सुन्दै हुनुहुन्छ? हजुर सुनिँदैछ। हेलो सबैलाई, सर्वप्रथम त यो अन्तर्राष्ट्रिय महिला दिवसको हार्दिक शुभकामना। मेरो कविता म पुरुषै भएर
पुनर्जन्म लिन चाहन्छु छ है त यो महिला हुनु पर्ने खास पुरुष है शीर्षक म पुरुषै भएर पुनर्जन्म लिन चाहन्छु महिला होइन म पुरुषै भएर पुनर्जन्म लिन चाहन्छु र आशा छ त्यति बेला यो संसार निकै परिवर्तन भइसकेको हुनेछ विकासको क्रममा महिला पुरुष सर बलिया र बहादुर हुनेछन् विकासको क्रममा महिला पुरुष सर बलिया र बहादुर हुनेछन् महिला पुरुष सर अग्ला जन्मनेछन् महिला छोटा स्कर्ट र पारदर्शी चोली त्यागेर शरीर ढाक्ने कमिज प्यान्ट पहिरिनेछन् सौन्दर्यका श्रृङ्गार छोडेर प्राकृतिक अनुहारमा हिँड्नेछन् सरकारमा उनीहरूकै आधिपत्य जम्नेछ अनि महिला मैत्री कानुन आउनेछन् त्यो परिवर्तनको दूत म पनि हुनेछु र सहृदयले स्वीकार्दै म पनि त्यसलाई उपभोग गर्नेछु उनी बच्चा जन्माउने छिन् सुत्केरी सिद्धाएर काममा फर्किने छिन् म भने कामबाट सुत्केरी बिदा लिएर घर बस्नेछु उनी बच्चा जन्माउने छिन् सुत्केरी सिद्धाएर काममा फर्किने छिन् म भने कामबाट सुत्केरी बिदा लिएर घर बस्नेछु बोतलको दुध फिटेर बालकलाई पिलाउनेछु लिटो मुछेर उसलाई खुलाउनेछु उनी राति एक्लै बिस्तारामा सुत्नेछिन् म बालकसँग सुत्नेछु म बिहान उठेर ब्रेकफास्ट बनाउनेछु अनि उनलाई काममा पठाउनेछु उनी मिटिङमा जानेछिन् समाज सेवा र राजनीति गर्नेछिन् कार्यालयको हाकिम भएर मस्तै धन भित्राउने छिन् हामी पार्टी खान जाँदा म गड्डी धकल्ने छु मलाई मेम साहब होइन साहेब मेम भनी सम्बोधन गरिनेछ उनी एक दिन राज्यको राष्ट्रपति हुनेछिन् म उनीसँगै विदेश भ्रमण जानेछु अनि मलाई सबैले नेपालको प्रथम पुरुष भनी सम्बोधन गर्नेछन् म महिला हक र अधिकारको लागि लड्नेछु म यस्तो संसारको परिकल्पनामा छु म पुनर्जन्ममा पुरुषै बनेर जन्मिनेछु धन्यवाद धन्यवाद तामाङको साहित्यकार विजय हितान ज्यूले यस्तो राम्रो कविता भन्नुभयो कि जहाँ पुरुष नै भएर पुनर्जन्म हुनु पाऊ यो मलाई याद आयो आज हाम्रो पूर्ववक्ता कोपिला सुब्बाज्यूले पनि भन्नुभएको छ धेरै पुरुषहरू चाहिँ छोरी भएर जन्मन चाहनुहुन्छ भन्ने सुनेको थिएँ यथार्थ यहाँ लिङ्क भएको छ त्यसको लागि यहाँले धेरै धेरै धन्यवाद ए अब भने समयको केही विलम्ब नगरी म हाम्रा साहित्यकार लेखक पत्रकार ड्रम युके जौली मेजर पेन्सन खौलीदेखि लिएर हरेक कवितामा कविता साहित्य धेरै बुकहरू ल्याउनु भएको हाम्रो आदरणीय दाई हुनुहुन्छ दुधपुन्ज्यू उहाँलाई आफ्नो कविता लिएर प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्छु उहाँभन्दा अघि एउटा जानकारी गराउन चाहन्छु कि हाम्रो भावना परिस्थितिज्यू पनि आफ्नो सृजना लिएर तयार भइदिनु हुन हाम्रो दुधपुन्ज्यू पछिको निम्ति थ्याङ्क यू धन्यवाद बहिनीलाई अनि म क्षमा चाहन्छु विशेष गरेर मेरो समय के अरे म विशेष परिस्थितिले गर्दाखेरि म बाहिरै थिएँ अनि म यहाँहरूसँग भिडियोमा जोडिन अलि असमर्थ छु त्यस कारणले म सोझै चाहिँ मेरो कवितातिर जान्छु नारी दिवसको उपलक्ष्यमा सम्पूर्ण नारीहरूलाई चाहिँ मेरो सम्मान छ अनि शुभ मङ्गलमय शुभकामना पनि छ मेरो कविताको शीर्षक छ आमा मेरो प्रश्न तिमीलाई अनि म प्रस्फुटा चिम्खुले काइला अनि यहाँलाई स्मरण गराउन चाहन्छु कि मेरो साहित्य र पत्रकारिता क्षेत्रमा चाहिँ चिम्खुले काइला भनेर सम्बोधन गरिदिनु भयो भने चाहिँ म आभारी हुने थिएँ भन्दै मेरो कविता वाचन गर्न गइरहेको छु ब्रह्माण्डको आधा आकाश ढाक्ने नारी तिमी पृथ्वीको आधा क्षेत्रफल ढाक्ने नारी तिमी पृथ्वीको आधा क्षेत्रफल ढाक्ने नारी तिमी ब्रह्माण्डको सृष्टिकर्ता आमा हौ तिमी महान वैज्ञानिक छोराहरू जन्माउने आमा हौ तिमी महान डाक्टर छोराहरू जन्माउने आमा हौ तिमी महान राजनीतिज्ञ छोराहरू जन्माउने आमा हौ तिमी
महान राजनीतिज्ञ छोरीहरू जन्माउने आमा हौ तिमी, महान समाजसेवी छोराहरू जन्माउने आमा हौ तिमी, महान समाजसेवी छोरीहरू जन्माउने आमा हौ तिमी, महान दार्शनिक छोराहरू जन्माउने आमा हौ तिमी, महान दार्शनिक छोरीहरू जन्माउने आमा हौ तिमी, महान कलाकर्मी छोराहरू जन्माउने आमा हौ तिमी, महान कलाकर्मी छोरीहरू जन्माउने आमा हौ तिमी। म गर्वको साथ भन्न सक्छु, म गर्वको साथ भन्न सक्छु, म ढुक्क भएर भन्न सक्छु, अनुराधा कोइराला जन्माउने आमा हौ तिमी, सुशीला कार्की जन्माउने आमा हौ तिमी, अनुराधा कोइराला जन्माउने आमा हौ तिमी, सुशीला कार्की जन्माउने आमा हौ तिमी, विद्यादेवी भण्डारी जन्माउने आमा हौ तिमी, ओनसरी घरती जन्माउने आमा हौ तिमी। आमा तर मेरो देशमा किन, आमा मेरो देशमा किन, निर्मला पन्तको बलात्कारपछि हत्या भइरहेछ, भगीरथी भट्टको बलात्कारपछि हत्या भइरहेछ, नेपाली चेलीहरूको बलात्कारपछि हत्या भइरहेछ, नेपाली बुहारीहरूको बलात्कारपछि हत्या भइरहेछ। आमा तर मेरो देशमा किन, निर्मला पन्तको बलात्कारपछि हत्या भइरहेछ, भगीरथी भट्टको बलात्कारपछि हत्या भइरहेछ, नेपाली चेलीहरूको बलात्कारपछि हत्या भइरहेछ, नेपाली बुहारीहरूको बलात्कारपछि हत्या भइरहेछ। आमा मेरो प्रश्न तिमीलाई, आमा मेरो प्रश्न तिमीलाई, किन मेरो देशमा भाउजूको अस्मिता बिक्री हुँदैछ, आमा मेरो प्रश्न तिमीलाई, किन मेरो देशमा भाउजूको अस्मिता बिक्री हुँदैछ, किन मेरो देशमा दिदीको अस्मिता बिक्री हुँदैछ, आमा मेरो प्रश्न तिमीलाई, किन मेरो देशमा बहिनीको अस्मिता बिक्री हुँदैछ, किन मेरो देशमा भान्जीको अस्मिता बिक्री हुँदैछ। आमा तिमीलाई राष्ट्रपति बनाएर के भयो, आमा तिमीलाई राष्ट्रपति बनाएर के भयो, महिलालाई हक अधिकार दिन सक्दैनौ भने, आमा तिमीलाई राष्ट्रपति बनाएर के भयो, महिलालाई हक अधिकार दिन सक्दैनौ भने, आमा तिमीलाई सभामुख बनाएर के भयो, कानुनको मसौदा संसदमा पारित सक्दैनौ भने, आमा तिमीलाई राष्ट्रपति बनाएर के भयो, महिला हक अधिकार दिन सक्दैनौ भने, आमा तिमीलाई समाज बनाएर के भयो, कानुनको मसौदा संसदमा पारित गर्न सक्दैनौ भने, तिमीलाई प्रधान न्यायाधीश बनाएर के भयो, बलात्कारीलाई सजाय दिन सक्दैनौ भने, म भन्दै धन्यवाद भन्न चाहन्छु। र यो कविताले अलिकति नेगेटिभ इन्फर्मेसन दिन जाला, तर पनि मैले यहाँ भन्नु खोजेको महिलाहरू चाहिँ पुरुषहरूभन्दा पछाडि नै हुनुहुन्छ, र यो अगाडि आउनुको लागि चाहिँ पुरुषहरूले मात्र पुस गरेर हुँदैन, तपाईँ आफै घरबाट आफै स्ट्रगल गर्नुपर्छ र अगाडि आउनुपर्छ। अगाडि आइसकेपछि पनि पुरुषहरूको दबाबमा बस्नु हुँदैन, तपाईँहरू एउटा राष्ट्र देशको राष्ट्रपति भइसक्नु भएको छ, देशको प्रधान न्यायाधीश भइसक्नु भएको छ, सभापति भइसक्नु भएको छ, त्यतिखेर चाहिँ नीति नियम बनाउने ठाउँमा पुग्दाखेरि तपाईँहरूले चाहिँ अलिकति पहल कदम कोसिस गर्नुपर्छ महिला हक अधिकारको लागि भन्न चाहन्छु, र यो कवितालाई चाहिँ नेगेटिभ सेन्समा चाहिँ नल्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद धन्यवाद हाम्रो चिम खोले काइलाज्यूले अति मर्मस्पर्शी कविता प्रस्तुत गरिदिनु भयो, जहाँ आमा आमालाई पृथ्वीसँग ब्रह्माण्डसँग संसारको सबै थोक र आमा बिना विभिन्न योद्धा छोराछोरीहरू जन्मन सक्दैनदेखि लिएर आमाहरू पनि अघि बढ्नु पर्दछ, जहाँ उच्च ओहदामा रहेर सरकार देशसँग पोलिसी बनाउनेतिर पनि अघि बढ्नुपर्छ, नारी धेरै नारीहरूको हक हितको संरक्षणको निम्ति भन्ने भाव व्यक्त गर्नुभएको थियो भने उहाँले धेरै धेरै धन्यवाद। यहाँले यस्तो मिठो रचना दिएर हामीले आभारी बनाउनु भएको छ भने यस्तो गरी म अर्को स्रष्टालाई निम्त्याउँदैछु, भावना परिष्कृत। र भावना परिष्कृत जी हुनुहुन्छ भने आफ्नो रचना वाचन गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु, यदि उहाँ हुनुहुन्न भने हुनुहुन्छ गोमाजी हाम्रो भावनाजी उहाँ हुनुहुन्न भने म अर्का प्रस्तुतलाई म नाम जानकारी गराउन चाहन्छु कि थिर थापा उहाँ हाम्रो दक्षिण शाखाको उपाध्यक्ष अथवा गीतकार साहित्यकार हुनुहुन्छ, उहाँ तयार भइदिनु। थिर थापा भावनाजी हुनुहुन्न भने हाम्रो भावना सुन्न हुनुहुन्छ कि हुनुहुन्न मैले पनि जानकारी पाउन सकिनँ। उहाँ हुनुभयो भने एकछिनमा भावनाजीले मलाई खबर गर्नु होला। अहिलेलाई यदि हुनुहुन्छ भने हाम्रो थिर थापाज्यू
आफ्नो रचना प्रस्तुत गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। थ्याङ्क यू गोमा म्याम। सुन्दै हुनुहुन्छ? अब सुनेछ नि होइन? हजुर एक सय एघारौं यो अन्तर्राष्ट्रिय नारी दिवस को उपलक्ष्यमा विश्व भूगोलमा रहनु हुने सम्पूर्ण महिला वृन्दमा हार्दिक सम्मान व्यक्त गर्दै यो आजको यस कार्यक्रममा उपस्थित हुनुहुने सम्पूर्ण व्यक्तित्वहरूलाई नमस्कार भन्न चाहन्छु। र चाहिँ यो जन्ममा पुरुष भएर एउटा अनुभव लियो, अब अर्को जन्ममा महिला भएर नारी सुन्दरताको अनुभूति गर्ने अवसर मिलोस् भन्ने अभिष्ट व्यक्त गर्दै आजको यस कार्यक्रममा नारी प्रतिको मेरो बुझाइ एउटा सानो कविता मार्फत यहाँहरू समक्ष प्रस्तुत गर्ने मैले अनुमति चाहे। थ्याङ्क यू भेरी मच। नारी नारी के हुन्, नारी को हुन् भन्ने मेरो टाइटल छ र यसमा 15 पोइन्टहरूमा म नारीलाई वर्णन गर्न चाहन्छु। आशा छ यहाँहरूले स्वीकार्नुहुनेछ र मन पराउनुहुन्छ। सुन्दरता कि प्रत्येक नारी, नारी के हुन् भन्ने क्रममा नम्बर वन सुन्दरता कि प्रत्येक नारी। प्रभातको उषाभन्दा शीतल, प्रभातको उषाभन्दा शीतल, गुलाबभन्दा सुन्दर देखिन्छन् उनी। जसै छर्छिन् मुस्कान उनले, यो मन मक्खै लट्ठै हुने सुन्दरता कि प्रत्येक नारी। प्रभातको उषाभन्दा शीतल, गुलाबभन्दा सुन्दर देखिन्छन् उनी। जसै छर्छिन् मुस्कान उनले, यो मन मक्खै लट्ठै हुने सुन्दरता कि प्रत्येक नारी। कोमलताको अनुभूति नारी, दोस्रो पॉइंट। सिमलको भुवा भन्दा पनि कोमल, सुमसुमाउने हातहरूको स्पर्श कोमल, सिङ्गो आकाश थाम्न सक्ने धरती जस्तो शरीर कोमल, कोमलताको अनुभूति नारी। सिमलको भुवा भन्दा पनि कोमल, सुमसुमाउने हातहरूको स्पर्श कोमल, सिङ्गो आकाश थाम्न सक्ने धरती जस्तो शरीर कोमल, कोमलताको अनुभूति नारी। तेस्रो पोइन्ट, ममता कि खानी नारी। लुकाई पीडा मनभित्र, बाहिर हाँसो देखाउँछिन्, सक्दिन देख्न रोदन सन्ततिको, आँसु सबै पिई दिन्छिन् ममता कि खानी नारी। लुकाई पीडा मनभित्र, बाहिर हाँसो देखाउँछिन्, सक्दिन देख्न रोदन सन्ततिको, आँसु सबै पिई दिन्छिन् ममता कि खानी नारी। चौथो पोइन्ट, बलिदानको गाथा नारी। कहिले गर्छिन् चुला चौका, कहिले गोड्छिन् करेसा बारी, उनै धाउँछिन् जागिर अनि उनै बोक्छिन् घाँसको भारी। कहिले गर्छिन् चुला चौका, कहिले गोड्छिन् करेसा बारी, उनै धाउँछिन् जागिर अनि उनै बोक्छिन् घाँसको भारी, बलिदानको गाथा नारी। पाँचौं पोइन्ट, सहनशीलताको दृष्टान्त नारी। घरभित्र सासुको कचकच, श्रीमानको पारा त्यस्तै, काममा पनि चयन छैन, हाकिम गर्जिन्छ सिंह जस्तै। घरभित्र सासुको कचकच, श्रीमानको पारा त्यस्तै, काममा पनि चयन छैन, हाकिम गर्जिन्छ सिंह जस्तै, सहनशीलताको दृष्टान्त नारी। छैठौं बुदा, प्रेरणाको स्रोत नारी। हरेक पुरुषको सफलतामा नारीको भूमिका जोडिएको हुन्छ, यिनै नारीको अमिट गाथा सिङ्गो इतिहासमा कोरिएको हुन्छ। हरेक पुरुषको सफलतामा नारीको भूमिका जोडिएको हुन्छ, यिनै नारीको अमिट गाथा सिङ्गो इतिहासमा कोरिएको हुन्छ, प्रेरणाको स्रोत नारी। बुदा नम्बर 7, धैर्यताको बाँध नारी। बस्छिन् नारी पिँजडाभित्र पनि रमाएर, हाँस्छिन् उनी सारा सुख खुसी गुमाएर, छैन कोही पारी तार्ने उनको हात समाएर, पुरुष बस्छ तिग्रा लडाई हातमा दही जमाएर,
घर सम्हाल्ने जिम्मा उनको काँधमाथि थमाएर बस्छिन् नारी पिजडाभित्र पनि रमाएर हाँस्छिन् उनी सुख सारा सुख खुसी गुमाएर छैन कोही पारी तार्ने उनको हात समाएर पुरुष बस्छ तीघ्र लडाई हातमा दही जमाएर घर सम्हाल्ने जिम्मा उनको काँधमाथि थमाएर धैर्यताको बाँध नारी बुधा नम्बर नौ बहुरूपी शक्ति नारी बस्छिन् बन्छिन् कहिले लाडली छोरी कहिले कसैकी बुहारी कहिले बन्छिन् आधी हुरी कहिले शीतल छहारी अब नारी अबला होइन अब नारी अबला होइन गीतको धुनसँगै बजाउने तबला पनि होइन अब नारी होइन कसैकी साली अब नारी कहिले दुर्गा कहिले काली बहुरूपी शक्ति नारी बुदा नम्बर दस सृष्टिको आधार नारी मातृत्वलाई स्वीकार्छिन् उनी प्रसव पीडा सहेर पनि सृष्टिलाई जोगाउँछिन् मानव सृष्टिकर्ता बनी सामाजिक उत्थानमा पुरुषको सहभागी हुन् उनी घर धन्दा लालन पालन उनै सुयोग्य गृहिणी सृष्टिको आधार नारी मातृत्वलाई स्वीकार्छिन् उनी प्रसव पीडा सहेर पनि सृष्टिलाई जोगाउँछिन् मानव सृष्टिकर्ता बनी सामाजिक उत्थानमा पुरुषको सहयात्री हुन् उनी घर धन्दा लालन पालन उनै सुयोग्य गृहिणी सृष्टिको आधार नारी अब अन्त्यमा म पुरुष भएको नाताले नारी मेरी जीवन सङ्गिनी हुन् जीवन सङ्गिनीको रूपमा मैले नारीलाई कसरी हेरेछु अन्त्यमा प्रस्तुत गर्न चाहन्छु जीवनको सार्थकता जीवन सङ्गिनी नारी जीवनको खुसीको सुमधुर गीत हो नारी हरेक धड्कनमा गुन्जिरहने सङ्गीत हो नारी हरेक हारमा आश्वासन दिने विश्वासको स्रोत हो नारी हरेक जितमा खुसी बाँड्ने सुखको मुहान हो नारी सिङ्गो आकाश खस्न लाग्दा छाती थाप्ने धरती हो नारी सिङ्गो धरती जल्न लाग्दा बर्सिदिने आकाश हो नारी मुटुलाई जीवन दिन चलिरहने धड्कन नारी धड्कनहरू सङ्घालेर प्राणभरि दिने नारी डाली डालीमा झुलिरहने फूल फूलमा मुस्कुराइरहने हिम चुली झैँ अटल रहने दृष्टान्त हो नारी चोट लाग्दा पीडा निभाउने मलमपट्टि उनै नारी जीवन यात्रामा सधैँ रहने सहयात्री उनै नारी जीवनको सार्थकता जीवन सङ्गिनी नारी थ्याङ्क यू भेरी मच थ्याङ्क यू अति पक्कै नै यो चाहिँ म नारीवादी कविता नै भन्न चाहन्छु धन्यवाद हाम्रो थियो थापाज्यू तपाईँको कविता सुनेर त मलाई फेरि पनि एकपटक सम्पर्क गरेर यस्तो कार्यक्रम नै गर्नु पर्ला जस्तो मलाई अनुभव भयो नारीलाई जन्ममा पनि नारी भएर जन्मनु पर्ने बुदा नम्बर एकदेखि छवटा हरेक ठाउँमा चाहिँ नारी लाग्छ मलाई आजको स्पेसल नारी दिवसको लागि हामी स्पोइल नै भयौँ होला हामी नारीहरू यो कविता सुनेर भन्ने मलाई लाग्छ र उहाँ कि पुरुष मुखारविन्दबाट यो सुन्नु पाउनु अति सौभाग्यशाली म ठान्दछु हामी सबै कमिटीको तर्फबाट हामी नारीहरूको तर्फबाट पनि यहाँले धेरै धेरै धन्यवाद यस्तो कविता चाहिँ हामी यस्तो कार्यक्रम सँगसँगै हरेक ग्रामदेखि सर क्षेत्रमा यहाँको कविता गुन्जेर जाओस् भन्न चाहन्छु धन्यवाद थ्याङ्क यू लीला म्याम अनि यहाँ हाम्रो परिष्कृत भाव परिष्कृत हुनुहुन्न हजुर अब पनि म यसो भन्दै अर्का स्रष्टा हाम्रो कवि लेखक साहित्यकार मनु पाइजाजीलाई म हार्दिक आमन्त्रण गर्न चाहन्छु आफ्नो रचना लिएर आइदिनु हुन अनि त्यसपछि मनु पाइजा पछि चाहिँ हाम्रो यसै कार्यक्रमलाई साथ दिँदै हुनुहुन्छ नानु राणा साहित्यकार हाम्रो यसै शाखाका कोषाध्यक्ष पनि हुनुहुन्छ उहाँ पनि तयार भइदिनु हुन म हार्दिक अनुरोध गर्दछु अब भने स्वागत छ हाम्रो मनु पाइजाज्यूको रचनालाई माजी उहाँ हुनुहुन्छ के हुनुहुन्न मलाई आउँदै हुनुहुन्छ समयलाई विलम्ब नगरिकन म कार्यक्रमलाई अघि बढाउन अनुमति चाहन्छु यदि उहाँ मैले कल आउट गरेका व्यक्तिहरू हुनुहुन्न भने हाम्रो नानु राणाजीको प्रस्तुतिलाई लिएर आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भने उहाँ पछिको
प्रस्तुतकर्ता हुनुहुन्छ सेमन्त राईज्यू, यसै हाम्रो विनेशन शाखाका कोषाध्यक्ष, साथै बाँसुरी वादक साहित्यकार ज्यू पनि रेडी भइदिनु हुन म अनुरोध गर्दछु। धन्यवाद। नारी बिना, मलाई सुन्नुभयो छ? सुनिएको छ। नारी बिना चल्छ न त पुरुष बिना संसार, नारी पुरुष सराबर हुनुपर्छ बराबर। नारी बिना चल्छ न त पुरुष बिना संसार, नारी पुरुष सराबर हुनुपर्छ बराबर। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा, नौ मासु जस्तै। ढुङ्गाको भर माटो, माटोको भर ढुङ्गा जस्तै, ढुङ्गा नौ मासु जस्तै। उज्यालो नै कहाँ हुन्छ नारी बिना घर, उज्यालो नै कहाँ हुन्छ नारी बिना घर। हार्दिक धन्यवाद लीलाजी, यहाँलाई एकदमै आभार प्रकट गर्दछु। मेरो पनि ऐजन ऐजनै भयो, समय एकदमै भएकोले मैले सम्बोधनतिर लागिनँ। र म सर्वप्रथम त यहाँहरू सम्पूर्ण अनुरागी साहित्यकार, साहित्यिक अनुरागीहरूमा हार्दिक नमन प्रकट गर्दै नारी दिवसको हार्दिक शुभकामना पनि व्यक्त गर्दछु। साथै र म एउटा निर्मला सम्बन्धी, निर्मलाको विषयमा मैले एउटा कविता लेखेको छु। यो कविताको शीर्षक छ, निर्मला तिमीले भूत बनेर तर्साउनु पर्छ। भूत भन्नाले पास्ट पनि बुझिन्छ यहाँले। हजुर, न्याय हराएको देशमा संवेदना हराएको छ, न्याय हराएको देशमा संवेदना हराएको छ, मानवता गुमाएको छ। सत्ताको मातले मदहोश भई बलात्कार हिजो पनि भयो, आज पनि हुन्छ र भोलि पनि हुनेछ भन्दै बेहोसीमा बर्बराएको छ। निर्मला तिमीलाई थाहा छ, यहाँ न्याय पाउनु भनेको गरिबको निम्ति फलामको चिउरा चपाउनु बराबर छ। तिमी त्यो त तिमीले देखिरहेकी छौ होला, सायद तिम्रो आत्मा भड्किरहेको होला। यस मर्ते लोकमा छोरीलाई जिउन अत्यन्त कठिन छ निर्मला, त्यसमा पनि गरिबको छोरी हुनु भनेको अन्याय सहनु हो, सहनु रहेछ, घोर अन्यायमा पर्नु रहेछ। अन्याय र गरिबी प्राय बाँची रहेछ। हेर त सम्झनालाई, हेर त सम्झनालाई पनि तिमीलाई जस्तै भोक ब्वासोले लुची लुची तडपाएर मारे, भोको ब्वासोले लुची लुची तडपाएर मारे। के तिमीले भेट्यौ सम्झनालाई? सम्झना मात्र होइन, भागीरथीको पनि हाल त्यस्तै भयो। देख्यौ भागीरथीलाई? मिठा सपनाहरू थिए, ती सब अधुरो नै विलीन भएर गए। चकनाचुर भए कलिला मुनाहरू चुडालिए, कहिल्यै नमेटिने नपुरिने जटिल घाउ बनेर आमाहरूको मुटुमा भाला रोपिए। तिमीहरू त केही प्रतिनिधि पात्र मात्र हौ, यहाँ हर पल छोरी चेलीहरू असुरक्षित छिन्, न आमाको गर्भमा सुरक्षित छिन्, न काखमा, न त पापी समाजमा नै। हो निर्मला, अब विद्रोह गर्नुपर्छ। हो निर्मला, अब विद्रोह गर्नुपर्छ, विद्रोहको राको बाल्नुपर्छ, त्यसको सजाय अब तिमी आफैले दिनुपर्छ, दुष्टसित बदला लिनुपर्छ, नङले कुपर्नुपर्छ, पापीको अनुहारभरि पापको दाग थोपर्नुपर्छ। सरकारले अपराधीलाई बचायो, या त पत्ता लगाउन सकेन, या त चाहेन भनु असक्षम भए। सपुत प्रमाणहरू नष्ट गराए, उनीहरू त भोग विलासमा लिप्त छन्, कुर्सीको लागि लुछाचुडी गर्दैछन्, जुङ्घाको लडाइँमा व्यस्त छन्, वाक दोहोरीमा मस्त छन्। लोकतन्त्रमा बोल्न पाइँदैन रे, लोकतन्त्रमा बोल्न पाइँदैन रे, तिम्रो पक्षमा बोल्नेहरूले पनि सजाय पाए, कोही अपाङ्ग भए, कोहीले मृत्युवरण गरे। तिमी तिम्री आमा पनि थकित छिन्, निराश र भयभीत छिन्, तिम्रो लासमाथि कतिले राजनीति गरे, विभिन्न सङ्घ संस्थाहरूले कमाइ खाने भाँडो बनाएर नाम कमाए।
अब तिमीले पनि एउटा संगठन खोल्नु पर्छ हो अब तिमीले पनि एउटा संगठन खोल्नु पर्छ सेतो स्निग्न जामामा लागेको रगतको रातो दाग हुनुपर्छ झण्डाको लोगो र नेतृत्व गर अन्यायमा परेका सम्पूर्ण दिदीबहिनीहरूको न्याय दिन एकत्रित भएर जुट्नुपर्छ भविष्य देख्न त पाएनौ न त वर्तमानमा जिउन रमाउन पायौ भविष्य देख्न त पाएनौ न त वर्तमानमा जिउन रमाउन पायौ छोरी चेलीको अस्मिता लुट्नेहरूलाई हो निर्मला अब तिमीले भूत बनेर तर्साउनु पर्छ अपराधीहरूलाई चैन लुट अपराधीहरूको चैन लुट्नु पर्छ तिनलाई हाँडीमा हालेर मकै भुटे झै भुट्नु पर्छ तिनका दाँतबाट पसिना छुट्नु पर्छ अब आम छोरी चेलीहरूको निम्ति वर्तमान र भविष्य सुरक्षित र सुनिश्चित हुनुपर्छ होइन भने सधैँ छोरीहरूको हालत यस्तै हुनेछ हो निर्मला अब अन्याय सहनु हुँदैन तिमी मात्र छैनौ यहाँ तिमीसँग सम्झना भागीरथी र थुप्रै छन् अन्यायमा परेका दिदी बहिनीहरू त्यसैले सल्काउनु पर्छ अब मसाल सङ्गठित भएर कुशल र निडर नेतृत्व चयन गरेर प्रतिकार गरी विद्रोहको राँको बालेर यिनका भोक तिर्खा र अमन चयन खोज्नुपर्छ सधैँ निमुखा र अबला पा भएर रुनु हुँदैन अब कमजोरीलाई शक्तिमा बदल्नु पर्छ तिमीलाई शुभकामना छ अन्यायको लडाईँमा तिम्रो जित हुनुपर्छ बलात्कारीको सामना गर्नुपर्छ विजय प्राप्त गर्नुपर्छ पापीलाई चलाई तिम्रो आत्माको चिर शान्ति होस् हार्दिक श्रद्धाञ्जलि तिमीलाई र सम्पूर्ण अन्यायमा परि फर्किएको निर्मलाहरूलाई हार्दिक श्रद्धाञ्जलि तिमीलाई धन्यवाद अनि नै कार्यक्रम अघि अनि मैले अनुमति छोडिसकेको छु हजुरले क्यारी अन गर्नुहोस् तपाईँको अर्का स्रष्टा हाम्रो सेमन्त त्यहाँभन्दा अघि म सानो कुरा जानकारी गराउन चाहन्छु हाम्रो अतिथि पाहुना टाढा बाटोको स्रष्टा डाक्टर मधु श्रेष्ठज्यूको पनि आफ्नो सिर्जना छ भने उहाँ पनि तयार भइदिनु होला बिस्तारै केही स्रष्टाहरू पछि उहाँको आउनेछ जुन चाहिँ कुरा हाम्रो नानु राणाज्यूले प्रस्तुत गर्नुहुनेछ थ्याङ्क यू हजुर धन्यवाद अब कार्यक्रम सञ्चालन गर्नको लागि अनुमति दिनुभएकोमा यहाँलाई हार्दिक आभार र गङ्गा थापा राणाज्यू हुनुहुन्छ भने यहाँले पनि तयारी अवस्थामा बसिदिनु होला भन्ने अनुरोध गर्दै दक्षिण शाखाको कोषाध्यक्ष कवि गीतकार मुक्तकार बाँसुरी वादक श्री सेमन्त राईज्यूलाई आफ्नो प्रस्तुति प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु साथै यसपछि किरण चामलिङज्यूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु धन्यवाद अबको समय सेमन्त राईज्यूलाई धन्यवाद हार्दिक धन्यवाद नानु दाज्यू अनि सम्पूर्ण पश्चिमा शाखाका कार्य समितिहरूलाई पनि हार्दिक धन्यवाद भन्दै मेरा समयको किफायतीलाई मध्यनजर गरेर छोटो सृजना मुक्तक नै हुन्छ त्यसलाई तिनवटा मुक्तक म वाचन गर्ने अनुमति चाहन्छु अब सबै आमा सम्बन्धी लेख्ने प्रयास गरेको छु आमासँग जीवनभर बस्ने दिन किन आउँदैन बच्चाहरू सधैँ आफ्नो गुणमा बस्न किन पाउँदैन आमासँग जीवनभर बस्ने दिन किन आउँदैन बच्चाहरू सधैँ आफ्नो गुणमा बस्न किन पाउँदैन उजाड रोइरहेछ आफ्नै आमाको न्यानोका उजाड रोइरहेछ आफ्नै आमाको न्यानोका उनको जीवनमा किन कहिल्यै हरियाली छाउँदैन उनको जीवनमा किन कहिल्यै हरियाली छाउँदैन दोस्रो मुक्तक आमा तिमीले सुन्दर संसार देखायौ तिमीले नै यो धरतीमा पाइला टेकायौ आमा तिमीले सुन्दर संसार देखायौ तिमीले नै यो धरतीमा पाइला टेकायौ ताते गरी हात समाई तोते बोलीसँग ताते गरी हात समाई तोते बोलीसँग हाँस्न खेल्न रुन र जिउन सिकायौ हाँस्न खेल्न रम्न र जिउन सिकायौ
अन्तिम मुक्तक सबै आमा सम्बन्धी नै छ। आमा जगतकी सृष्टि ममताकी खानी हौ तिमी, आमा मरुद्यानमा तिर्खाउँदाको पानी हौ तिमी, आमा जगतकी सृष्टि ममताकी खानी हौ तिमी, आमा मरुद्यानमा तिर्खाउँदाको पानी हौ तिमी, मनको पीर चिन्ता लुकाएर सन्तानका लागि, मनको पीर चिन्ता लुकाएर सन्तानका लागि, दुःख पीडामा साथ दिने सिङ्गो कहानी हौ तिमी, दुःख पीडा साथ दिने सिङ्गो कहानी हौ तिमी। हार्दिक धन्यवाद। धन्यवाद श्रीमन्त ज्यू, यहाँलाई धेरै धेरै धन्यवाद, एकदमै मिठो मुक्तहरू सुनाउनु भयो। अब यसपछि गङ्गा थापा ज्यूलाई अनुरोध गर्दछु, गङ्गा थापा राणा ज्यू र अनि किरण चामलिङ ज्यूलाई पनि तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु। गङ्गा थापा ज्यू हुनुहुन्छ, हुनुहुन्न? भनेपछि हुनुहुन्न होला है, मैले भेट्टाइन, देखिनँ उहाँलाई। अब चाहिँ के अरे किरण चामलिङ ज्यू हुनुहुन्छ, दक्षिण शाखाको सदस्य श्री किरण चामलिङ ज्यूलाई आफ्नो सिर्जना वाचन गरिदिनु हुन अनुरोध गर्दै, अबको तयारी अवस्थामा बसिदिनु हुन श्रीमती देवी आले ज्यूलाई अनुरोध गर्दछु। अबको समय श्री किरण चामलिङ ज्यूको, धन्यवाद। किरण चामलिङ ज्यू हुनुहुन्न? हेलो, किरण किरणजी हुनुहुन्छ, हुनुहुन्न? किरण चामलिङ ज्यू मैले देखेको छुइनँ, हुनुहुन्न होला उहाँ? ए हजुर, त्यसो भए त्यसपछि त मुकेश राई ज्यू हुनुहुन्छ नि, होइन मुकेश राई ज्यू? मुकेश राई ज्यू हुनुहुन्छ? देवी आले ज्यू हुनुहुन्छ नि है? हजुर म छु। हजुर ल, अब समयको पाबन्दीले गर्दा अगाडि बढौँ। मुकेश राई ज्यूलाई हुनुहुन्छ भने तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दै, अब देवी आले ज्यूलाई आफ्नो रचना प्रस्तुत गर्नुहुन अनुरोध गर्दछु, धन्यवाद। सम्पूर्ण महिला तथा सज्जन वृद्ध साहित्य अनुरागी ज्यूहरूलाई म नमस्कार। म देवी आले, सबैको पाबन्दीलाई ध्यान दिँदै म मेरो छोटो कवितातिर लाग्न चाहे। मेरो कविताको शीर्षक छ घरभित्रै किन हुन्छ विभेद। नारी तिमी हौ भगवानको सुन्दर सृष्टि, हुर्काउने क्रममा छोरा छोरीमा अभिभावकको परिवर्तन भयो हेर्ने दृष्टि। छोरालाई हुर्काउने सिलसिलामा भेद, छोरीलाई हुर्काउने सिलसिलामा भेदभाव गरी हुर्काइयो। छोराको निवारण 11 दिनमा, छोरीको 7 या 9 दिनमा किन गरियो? छोराको पास्नी 6 महिनामा मनाइन्छ धुमधामले, छोरीको 5 महिनामा सटाकसुटुको परिवार मात्रैले। छोरीलाई भन्छन् आमा खाना बनाउन सिक्नुपर्छ, किनकि पराई घर जाने जात त। छोरोलाई केही भन्दैनन् छोराले, अरूको चेली बिगारेर हिँडे पनि लागेर मात। छोरीलाई सिकाउँछन् छोरी मान्छे, खिटका छोरी हाँस्नुहुन्न, लजालु हुनुपर्छ। छोरी त मर्द, छोरा त मर्द हो, उसलाई जे गर्दा पनि छुट छ, ऊ त छोरा हो, जसरी बोले पनि सुहाउँछ। छोरालाई स्कुल पढाउने रे किनकि ऊ हो छोरा, छोरीलाई स्कुल नपढाउने रे किनकि ऊ पराई घर जाने बिचरा। छोरा मान्छे र छोरी मान्छेले उत्तिकै 8 घन्टा काम गरेको हो, छोरा मान्छेलाई 500 दियो, छोरीलाई आधा मात्रै किन हो? चाहन्छ नारीले आर्थिक सामाजिक राजनीतिक धार्मिक अधिकार बराबर, राज्यले त्यो पुरा नगरे गरिरहने छन् नारीले अन्यायको प्रतिकार। त्यसैले आऊ नारी, आफ्नो कुण्ठा र नारीको माग बुलन्द पारौँ, हत्या हिंसा लैङ्गिक विभेद अन्त्य गरी समतामूलक सभ्य समाज बनाऊ। अन्त्यमा महिला तथा सज्जन वृन्दमा म टक्र्याउँदछु अभिवादन, 111 अन्तर्राष्ट्रिय नारी दिवसको हार्दिक शुभकामना, धन्यवाद। समतामूलक समाजको निर्माण गर्नुपर्छ, धन्यवाद देवी हालेज्यू। अब उहाँलाई धन्यवाद दिँदै अबको समय
श्रीमती लीलापुन ज्यू हुनुहुन्छ नि उहाँ तयारी अवस्थामा बसिदिनु हुन अनुरोध गर्दछु लीलापुन ज्यूलाई जानकारी आएको छ नानुजी हजुर नभएको उहाँले छोड्नु भएको अनि मुकेश राई ज्यू हुनुहुन्छ नि गीतकार मुकेश राई ज्यू ए हजुर हुन्छ अब चाहिँ मुकेश राईज्यूलाई आफ्नो सिर्जना वाचन गरिदिनु हुन अनुरोध गर्दै यसपछि चाहिँ जानु काम्बाङजीको कविता छ उहाँले आफू उपस्थित हुन जनाउन सक्नु भएन उहाँको अनुपस्थितिमा काम विशेषले उपस्थित हुन सक्नु भएन उहाँको के अरे अनुपस्थितिमा श्रीमती यसै पश्चिमा शाखाको संयोजक साहित्यकार तथा कवि श्रीमती गोमा राणाज्यूलाई पनि अनुरोध गर्दछु उहाँको कविताको लागि तयारी अवस्थामा बस्दिनु हुन अनुरोध गर्दछु भन्दै मुकेश राईज्यूलाई आफ्नो सिर्जना वाचन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु नानु दिदी सरी मुकेशजी चाहिँ काम परेकोले निस्केर जानु भएको छ उहाँ हुनुहुन्न एकैचोटि अब जानुजीको कवितालाई गोमान दिदीले वाचन गरिदिनु भए सिधै त्यहाँ जानु लीलापुन पनि हुनुहुन्न होइन लीलापुनज्यू देखिएन मैले देखिन ए भनेपछि अब के अरे हाम्रो साहित्यकार पश्चिमा शाखाकी उपाध्यक्ष तथा साहित्यकार गीतकार तथा आख्यानकार श्रीमती जानु काम्बाङजीको कविता अनि कविता वाचन गरिदिनु हुन यसै पश्चिम शाखाकी संयोजक साहित्यकार तथा कवि श्रीमती गोमा राणाज्यूलाई हार्दिक अनुरोध गर्दै अबको बाँकी कार्यक्रम पनि सुचारु रूपमा सञ्चालन गर्नु हुनको लागि हार्दिक अनुरोध गर्दै अबको समय के अरे हाम्रो के अरे गोमा राणाज्यूलाई अनुरोध गर्दछु उहाँको समय धन्यवाद धन्यवाद नानीज्यू हजुरहरूले यति राम्रोसँग कार्यक्रम सञ्चालन गरिदिनु भयो यहाँहरूलाई धेरै धेरै धन्यवाद र आभारी छु अब म लाग्दैछु हाम्रो उपाध्यक्ष जानु काम्बाङ रहेको यो कवितातर्फ र कविताको शीर्षक छ तिमी त्यहाँ छौ र त म यहाँ छु तिमी त्यहाँ छौ र त म यहाँ छु तिमी त्यहाँ नभएको भए म पनि यहाँ हुन्थेन होला तिमी छौ र त उभिएका छन् तिम्रो ममताको शीतल छाया मुनि मेरो अटल आस्थाका हिमालहरू तिम्रा आशीर्वचनमा अडिएका छन् मेरा संस्कार र संस्कृतिहरू तिम्रै पाइला पछ्याउँदै हिँडिरहेकी छु जीवनका उकाली ओह्रालीहरू तिमीले शिरमा हात राखेर बर्साएका आशीर्वादहरू यहाँ बनेका छन् मेरा लागि सुरक्षा कवच अस्त्र शस्त्र अनि जिउने आधार तिम्रो त्यहाँ नभएको भए तिमी त्यहाँ नभएको भए कहाँ उभिन्थे होलान् र मेरा आस्थाका यी सुन्दर हिमालहरू कहाँ फक्रिन्थे होलान् र मेरा रहरका यी भरभराउँदा कोपिलाहरू कहाँ पाउँथे होलान् र यी आशाका उज्याला किरणहरू तिमी छौ र त फुलेका छन् यहाँ अनगिन्ती सपनाका लाली गुराँसहरू तिमी त्यहाँ छौ र त फरफराइरहेका छन् सुन्दर भविष्यका लार्वाहरू तिम्रो आशीर्वादका बाढी वृक्षमा तिमी त्यहाँ छौ र त यहाँ सुचारु छ मुटुको गति चलेको छ यो धड्कन तिमी त्यहाँ नभएको भए कहाँ चल्थ्यो होला र श्वास थाहा छैन तिमीले ओढेको आकाश र मैले ओढेको आकाशमा के अन्तर छ तिमीले टेकेको धरती र मैले टेकेको धरतीमा फरक के छ तर मेरा लागि तिमी नै हौ धरती आकाश तिमी नै हौ भूगोल र भूगर्भ श्वास प्रश्वास र धड्कन नदी नाला र समुद्र पहाड र पर्वत हिमाल लेक बेसी र खोज हावा पानी र आगो तिमी नै हौ मेरो सृष्टिकर्ता मेरो पहिलो गुरु अनि पाठशाला ईश्वर मन्दिर अनि तीर्थस्थल देवी देउराली अनि पूजा सबै सबै तिमी नै हौ तिम्रो आशीर्वादले अडिएको यो जीवन तिम्रो मायाले धकेलेको
चलेको धड्कन तिमीले सिर्जेको यो शरीर तिम्रो छायामा बाँचेको मेरो अस्तित्व सबै सबै तिमीलाई समर्पण गर्दै आज यो दूर परदेशबाट नारी दिवसको धेरै धेरै शुभकामना मेरो प्यारी ममतामयी आमा जननी तिमीलाई कोटी कोटी सेवा धुक छ मेरो प्यारी ममतामयी आमा जननी तिमीलाई कोटी कोटी सेवा धुक छ हजुर मैले यहाँ जानु काम्बाङजीको कवितालाई मैले वाचन गर्ने सु अवसर त मिल्यो तर मैले वाचन गर्दै जाँदा उहाँको जस्तो प्रस्फुटन निकाल्न सके वा सकिन न्याय भयो या भएन अन्याय भयो भने मलाई क्षमा गरिदिनु होला भन्दै अब भने म कार्यक्रमलाई अगाडि बढाउँदैछु अबको लहरमा माया गुरुङ आउनुहुन्छ त्यसपछि सारा गुरुङ पनि तयारी अवस्थामा रहनुहोला अब भने उहाँ माया गुरुङ चाहिँ हामीले चिनेको पनि यो राधा पौडेल फाउन्डेसनको कविता प्रतियोगितामा दोस्रो हुनुभएको हो र त्यति बेलादेखि नै उहाँलाई मैले चिन्ने अवसर पाएकी हुँ माया गुरुङ हजुर धन्यवाद दिला बहिनी अनि अरू सञ्चालिकाज्यूहरू नानुजी अनि गोमाजी गोमा हजुर हजुरलाई धेरै धेरै धन्यवाद हजुर सबैजनामा के अरे अब सम्बोधन चाहिँ आयोजन गर्दै सबैजनामा नारी दिवसको शुभकामना भन्दै म चाहिँ यो छोरीको रहर भन्ने यो चाहिँ छोटो छ यो लयले वाचन गर्न चाहन्छु हजुरहरूको समक्ष तर मेरो स्वर चाहिँ त्यति राम्रो छैन त्यही माथि यो कोरोनाको कहरले गर्दाखेरि अलिक भुत्ले भएको छ तैपनि लयले वाचन गर्न चाहन्छु हजुर हस् छोरीको रहर दाजु जस्तै छोला बोकी स्कुलमा जान मन छ सरस्वतीको वरदान विद्या आर्जन गर्न मन छ आमा भन्छिन् भाइ हेर कहिले भान्सामा सघाऊ ठुली भयौ अब तिमी घर धन्दामा ध्यान लगाऊ कावा हाँदै आकाशमा चरी जस्तै उड्न मन छ सुन्दर पार्दै धरतीमा फुल जस्तै फुल्न मन छ रहरहरू छोरीको थिचो मिचो किन बनाउँछौ संस्कारको नाम गरी चुलो चौकामै बसाउँछौ झरी परेपछिको आकाश जस्तै खुल्न मन छ समाजको तगारो तोडी संसार डुल्न मन छ बाबा भन्छन् छोरीले घरको इज्जत धान्नु पर्छ परम्परा र संस्कारलाई हृदयदेखि नै मान्नु पर्छ फुलेर फुलको सुगन्ध जस्तै फैलिने नै मन छ अबल होइन सबल पनि प्रगतिमा बौलिने मन छ सधैँभरि चुलो चौकामा जुठा भाँडा बल्नु पर्ने मनभित्र कस्तो छ हाला कोही छैन बुझिदिने भुरुरु उड्ने यो मन पुतली जस्तै नाच्न मन छ हिमालयको शिरा जस्तै स्वतन्त्र भई बाँच्न मन छ हजुरहरू सबैलाई अनि विश्व नेपाली साहित्य समाज हजुर सबैलाई धेरै धेरै धन्यवाद यो मौका दिनुभएकोमा हस् शुभकामना छ हजुर धन्यवाद माया गुरुङज्यू तपाईँले यति मिठो कविता हाम्रो आजको कार्यक्रममा सुनाइदिनु भयो यसको लागि धेरै धेरै धन्यवाद अबको लहरमा आउनुहुँदैछ सारा गुरुङ र यसपछि भने विवाह गुरुङजी तयारी अवस्थामा रहनुहोला अबको लहरमा पनि सारा गुरुङ उहाँ पनि साहित्यकार कवि हुनुहुन्छ र राधा पौडेल फाउन्डेसनको कविता प्रतियोगितामा प्रथम हुनुभएको थियो सारा गुरुङज्यू नमस्ते हजुरहरूले सुन्नुभएको छ हजुर नमस्ते मलाई सुन्नुभएको छ हजुर विजय भाइ अध्यक्ष महोदय लगायत सम्पूर्णमा मेरो एकमुष्ट नमस्ते र सम्पूर्ण दाजुभाइहरूले आज नारी दिवसको उपलक्ष्यमा नारीहरूलाई जुन शुभकामना दिनुभयो त्यो शुभकामना शिरोपर गर्दै मैले पनि सानो एउटा कविता लिएर यहाँ उपस्थित हुन पाउने मौका पाएँ यो मौका दिनुभएकोमा गुमा बहिनी र विश्व साहित्य विश्व नेपाली साहित्य पश्चिमलाई चाहिँ हार्दिक
आभार प्रकट गर्दै धन्यवाद दिन चाहन्छु। म सिधै मेरो कवितामा लाग्छु। कविताको शीर्षक छ हे नारी। हे नारी, नारी बनी जन्म लिए सौभाग्य उठान्दछु, नारी बनी जन्म लिए सौभाग्यमा ठान्दछु, सृजनाको फूल जस्तै नारीको रूप मान्दछु, त्यही फूल बन्छ स्रोत यो मूल सृष्टि आँक्ने, सृजनाको प्रकृति हो नारी कहिले नथाक्ने, लीला हो यो ईश्वरको जन्म्यो नारी बनेर, आमा बनी सृष्टि थाम्न पर्छ तिमीले भनेर, सौन्दर्य कि खानी भन्छन् रूप कि रानी पनि, अस्मित लुटी फेरि मारी फाल्छन् राक्षस पनि, सौन्दर्य कि खानी भन्छन् रूप कि रानी पनि, अस्मित लुटी मारी फालिन्छ तिनै राक्षस पनि, कुसंस्कार तोड्न यहाँ नारी चेतना जगाउनु छ, खोजी नारी अधिकार समानता बढाउनु छ, अत्याचार नारी हिंसा मानव समाज यस्तो, क्षुद्र विचार किन सोचौ नारीलाई पशु जस्तो, एक्काइसौँ शताब्दीको पूर्वार्ध पुगी सक्दा किन अझै दयानीय बन्दैछ नारी अवस्था, मौन बस्नु गल्ती हो हाम्रो मिलेर आवाज उठाऊ, नारीको कथा व्यथा बोकेर चेतना बढाऊ, मौन बस्नु गल्ती हो हाम्रो मिलेर आवाज उठाऊ, नारीको कथा व्यथा बोकेर चेतना बढाऊ। धन्यवाद हजुर, नमस्ते। धन्यवाद सारा गुरुङ दिजु, कति मिठो श्लोक लयमा श्लोकमा तपाईँले भनिदिनु भयो, यसरी नै तपाईँहरू जस्तोले एकदमै प्रेरणा दिनुभएको छ, ऊर्जा दिनुभएको छ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। अबको लहरमा पनि दिनुभएकोमा यहाँहरूलाई हार्दिक धन्यवाद, यो मौका दिनुभयो, एकदम खुसी छौँ, धन्यवाद हजुर। थ्याङ्क यू। अब पनि म यहाँ बोलाउँदैछु, निमन्त्रणा गर्न चाहन्छु विभाग गुरुङज्यू, उहाँ हुनुहुन्छ एसियन महिला एसोसिएसनको अध्यक्ष पनि हुनुहुन्छ, विभाग गुरुङज्यू। सलापिनाइ सुरु हो। भोक लाग्यो, किचनमा भात पाक्न लाग्यो, ड्याङड्याङ डुङडुङ। अब हामी छिटो छिटो गर्नुपर्छ कि कतिजना छौँ अझै? बाह्र मसला पिस्दैछ। दिदी हुनुहुन्न जस्तो छ, उहाँ चाहिँ अगाडि जानुभयो हुन्छ, र अनि सबै के अरे अरू बाँकीलाई चाहिँ म्युट गर्नु गरिदिनु भयो हुन्छ भरत भाइ।
हजुर अब पनि हाम्रो अर्को गेस्ट हुनुहुन्छ धेरै टाढाबाट आउनु भएको छ उहाँ हुनुहुन्छ युएसएबाट डाक्टर मधु श्रेष्ठ उहाँको कविता वाचन गरिदिनु हुनको लागि अनुरोध गर्न चाहे नमस्कार मेरो आवाज आइरहेछ एकदम आजको विशेष कार्यक्रमका संयोजकज्यू अध्यक्षज्यू पिनेसाम युके पश्चिमका पदाधिकारीहरू केन्द्रका अध्यक्षद्वय र सम्पूर्ण विनेसाम मित्र मैले आज यो नारी दिवस उपलक्ष्यमा दुई शब्द शुभकामना मात्रै दिन खोजेको थिएँ वास्तवमा तर कविता नै पढ्ने मैले अवसर पाएँ यसको लागि म साधुवाद भन्न चाहन्छु रसियामा जसरी हामीले अन्तर्राष्ट्रिय महिला दिवसको कुरा गर्छौँ त्यहाँ पुरुष दिवस पनि मनाइन्छ 23 फेब्रुअरीमा अनि सुरुमा चाहिँ योद्धाहरूलाई सम्मान गरेर मनाउने चलन रहेछ पछि त्यो चाहिँ पुरुष दिवसको रूपमा कायम रह्यो 23 फेब्रुअरी त्यसरी नै 8 मार्च मनाइन्छ विश्वभरि नै सम्पूर्ण महिलाहरूलाई म चाहिँ नारीहरूलाई ससमान यो दिवसको उपलक्ष्यमा हार्दिक मङ्गलमय शुभकामना दिन चाहन्छु र हामी 21औं शताब्दीमा रहेर पनि नारीको लागि नारी हकित र समानताको लागि आवाज उठाउनु परिरहेको छ र यसको लागि सहयोगले विभिन्न किसिमको रचनाहरू सुनाउनु भयो म अति नै आभार प्रकट गर्न चाहन्छु र नेपालमा नेपालको सन्दर्भमा हेर्ने हो भने नेपालमा मात्र होइन विश्वमै यो समस्या जारी नै छ र विशेष गरी नेपालमा अशिक्षाको कारणले गर्दाखेरि चेतनाको कारणले गर्दाखेरि नारी हिंसा अति बढी नै हुने गर्छ हत्यासम्म हुने गर्छ त्यसको बारेमा मैले एउटा सानो मुक्तक लेखेको छु सौन्दर्य यहाँ चाहिँ मारिने मान्छेकै गल्ती देखिन्छ न्याय नहुँदाखेरि किन राम्रो भयो त नत्र मार्ने थिएन नत्र बलात्कार गर्ने थिएन नत्र अपहरण गर्ने थिएन भने जस्तो सेन्सको एउटा बनाएको छु त्यसलाई एउटा पोजिटिभली लिइदिनु होला सौन्दर्य सौन्दर्यमा मिठो सुवास र रङ्गहरूको नखल्ती थियो रसमा झुमिने त किराहरूको चलन चल्ती थियो सौन्दर्यमा मिठो सुवास र रङ्गहरूको नखल्ती थियो रसमा झुमिनु त किराहरूको चलन चल्ती थियो किन गर्छौ टिपियो भाँच्यो भने रुन्चेको नासा फगत यहाँ त फुल बनेर फक्रनेकै कत्रो ठुलो गल्ती थियो यहाँ त फुल बनेरै फक्रनेकै कत्रो ठुलो गल्ती थियो दोस्रो मुक्तक छ पागल कल्पना सागरमा उडेर रवि छुन्छु शब्द सकेपछि बिस्तारै शान्त हुन्छु जब हराउँछु एकान्तमा एकाएक आफैलाई खोजेर म पागल हुन्छु जब हराउँछु एकाएक एकान्तमा आफैलाई खोजेर म पागल हुन्छु अब परेली मुस्कानले वेदना छोप्न खोज्दा सुक्यो परेली मनको डढेलो आँसुले निभाउँदा सुक्यो परेली मुस्कानले वेदना छोप्न खोज्दा सुक्यो परेली मनको डढेलो आँसुले निभाउँदा सुक्यो परेली विरहको हिसाब किताब थोपामै चल्ने समाजमा विरहको हिसाब किताब थोपामै चल्ने समाजमा दुई थोपा आँसु पैँचो नपाउँदा लुके परेली दुई थोपा आँसु पैँचो नपाउँदा लुके परेली र समय छ भने एउटा सानो कविता सुनाउने लगाइरहेको छु नयाँ कविता चाहिँ क्वान्टम कविता आयाम भन्ने जीवनको कोलाइडरमा ठोकिएर छेद विच्छेद सृष्टिको एक कणमा संसारको रङ्गमञ्चमा अपरिमित दृश्यहरू हेरिरहेको छु फुलहरू फुलिरहेछन् झरिरहेछन् चराहरू उडिरहेछन् खसिरहेछन् नदीनाला बगिरहेछन् सुकिरहेछन् मानिसहरू जन्मिरहेछन् मरिरहेछन् यसरी नित्य गति अभिव्यञ्जना जीवनको चलिरहन्छ जीवन जन्मदेखि मृत्युसम्मको यात्रा यो असुरक्षित सत्य नबुझ्दा मनभित्र चलिरहन्छ यात्रा म को हुँ यो बुझ्ने तिमी को हौ यो बुझ्न खोज्ने गहिरिएर छाम्दै जाँदा तिमी म र संसार इलेक्ट्रोन प्रोटोन न्युट्रोनमा सकिन्छौँ फोटोन गाज बोसन र भ्याकुममा रितिन्छौँ अन्तत शून्य केवल शून्य अर्थात् शून्य बाद बुद्धको जीवन शून्य संसार शून्य बाँकी हुन्छ एउटै बोध हामी ईश्वर एकै हौँ शून्यमा सबै बिलाएपछि बाँकी हुन्छ साम्राज्य शून्यको जब शून्य त भङ्ग हुन्छ फेरि बेहोसीमा म हुन्छु तिमी हुन्छौ र यो संसार प्रकट हुन्छ जब शून्य त भङ्ग हुन्छ फेरि बेहोसीमा म हुन्छु तिमी हुन्छौ र यो संसार प्रकट हुन्छ द्वन्द्व हुन्छ मोह हुन्छ राजनीति हुन्छ डाङडुङ हुन्छ भोक हुन्छ शोक हुन्छ विरह हुन्छ ठाकठुक हुन्छ र निशब्द कविताको धरती टेकेर हेरिरहन्छु रमिता अल्फा र ओमेगा जोड्ने जीवनको सुन्दर इन्द्रेणी अस्तित्वको जङ्गली अनुभूतिको र निशब्द कविताको धरती टेकेर हेरिरहन्छु रमिता अल्फा र ओमेगा जोड्ने जीवनको सुन्दर इन्द्रेणी अस्तित्वको जङ्गली अनुभूतिको र
धन्यवाद र तपाईहरुको आजको सुन्दर कविताहरु मलाई सारै मन पर्यो तपाईहरुलाई चाहना हुन्छ भने मलाई त्यो अप्रकाशित कविताहरु जुन आज वाचन गरिएका थिए कति अप्रकाशित छन् भने मलाई पठाइदिनु होला हामीले चाहिँ यो freenepal.com बाट प्रकाशित हुने साप्ताहिक सृजनामा प्रकाशन गर्ने छौँ यस्तो देखिन्छ यो देखिन्छ कि देखिँदैन होला धन्यवाद यसको लागि हजुर तपाईँले साह्रै मिठो कविता पनि सुनाइदिनु यति टाढाबाट हामीलाई आएर हाम्रो सामु अथवा सम्पूर्ण दर्शक श्रोता अनि यो पसिना सागरको कार्यक्रममा तपाईँले सौन्दर्यता बढाइदिनु यसको लागि धेरै धेरै धन्यवाद हामी पछि फेरि अफलाइनमा पनि हामी कुरा हुने नै छ यसको बारेमा हजुर अब पनि कविताको लागि तयारी हुनुहुन्न विश्वास देव तिगेलाज्यू त्योभन्दा अगाडि म डाक्टर सुमाया राईलाई छोटो कविताको लागि अनुरोध गर्न चाहे धन्यवाद डाक्टर सुमाया राई दिदी हजुर तयारी अवस्थामा हुनुहुन्छ हजुर हजुर ठिक छ म एकैछिन तालमेल भएको थिएँ मेरो छोटो सबैको सबै श्रष्टाजीहरूको राम्रो नारीप्रति र आमाप्रति श्रद्धा र के अरे श्रद्धा भाव व्यक्त गर्दै व्यक्त भएको कविताहरू सुन्दा चाहिँ मलाई पनि एउटा चाहिँ व्यक्त गरौँ कि भन्ने हुन त गोमा बहिनीले चाहिँ हिजो अस्ति नै सोध्नु भएको थियो मलाई मैले चाहिँ केही भनिनँ सुनाउन मन लाग्यो ल मलाई मौका दिनुभयो धन्यवाद मेरो कविता यसरी सुरु हुन्छ यो चाहिँ कुनै छोरी मान्छेको एउटा केटी मान्छेको चाहिँ भाव भावनामा म यदि म चाहिँ छोरी मान्छे छु भने मेरो चाहिँ भाव के हुन्छ अथवा छोरी मान्छेको भाव के हुन्छ त्यो सोचेर यसो कोरेको मात्र थिएँ अहिले एकछिन अगाडि यसको शीर्षक चाहिँ आशीर्वाद हो है म मेरा आँखासँगै अगाडि बढिरहनेछु म मेरा आँखासँगै अगाडि बढिरहनेछु आमा तिम्रा आँखाहरू मेरा पछाडि टाँसिदेऊ न आमा तिम्रा आँखाहरू मेरा पछाडि टाँसिदेऊ न म कोमल छु विषाक्त आँखाहरूले मलाई पछ्याइरहन्छन् मलाई घायल बनाउँछन् हरपल मलाई घायल बनाउन हरपल तयार रहन्छन् घायल बनाउनु अघि नै तिम्रा ती दुई आँखाहरू घायल बनाउनु अघि नै तिम्रा ती दुई आँखाहरू मेरा लागि प्रहरी बनिदिनेछन् मेरा अस्तित्वमाथि धावा बोल्नेहरूबाट मलाई बचाउने छन् म मेरा आँखासँगै अगाडि बढिरहनेछु आमा तिम्रा आँखाहरू मेरा पछाडि टाँसिदेऊ न बाबा तिम्रो आशीर्वाद पनि पाऊ बाबा तिम्रो आशीर्वाद पनि पाऊ मलाई लक्ष्मी होइन काली वा दुर्गा बन्ने आशिष दिनु हो मलाई फगत एक खेलौना सम्झी खेल्न चाहनेहरूका लागि विनाश गर्न सकौँ भन्ने आत्मबल पनि दिनुहोस् र तोड्न सकौँ म ती काँतर दम्बलाई जो मलाई लज्जावती झार बुझेर निमोठ्न चाहन्छ र ठेकान लगाउन सकौँ त्यो व्याभिचारी सोचहरूलाई जो मेरो पवित्र अङ्गहरूलाई पूजा होइन धुजा धुजा पार्नु उद्धत भइरहन्छ बाबा तिम्रो आशीर्वाद पनि पाऊ मलाई लक्ष्मी होइन काली वा दुर्गा भन्ने आशिष दिन धन्यवाद र यी मेरो कविता त्यही निर्मला पन्त र भगवती भट्ट जस्तै निमुखा म छोरीमा छोरीहरूले अनाहकमा आफ्नो अस्तित्वलाई गुमाउनु परेको अवस्था छ यो अवस्था पूर्णतया मेटियोस् र एउटा चाहिँ के छ भने एउटा स्वच्छ स्वतन्त्र वातावरण बन्न सकोस् जहाँ यस्ता साना करिला नानीहरूले आफ्नो दिन प्रतिदिनका प्रगतिहरूलाई निर्बाध रूपले अगाडि बढाउँदै लगुन् भन्ने चाहिँ भावनाका साथ उनीहरूप्रति हार्दिक श्रद्धाञ्जली पनि म अर्पण गर्दै यो कविता मैले पाठ गर्न पाएँ त्यसको लागि धेरै धेरै धन्यवाद आयोजक ज्यूहरूलाई धन्यवाद डाक्टर सुमाया राई दिदी हजुरले एउटा श्रद्धाञ्जली स्वरूप यति मिठो मिठो भन्दा पनि एउटा आशीर्वाद
रूपमा तपाईले सन्देशमूलक र दिनुभयो, कविताको रूपमा दिनुभयो, तपाईलाई धेरै धेरै धन्यवाद। अबको पालोमा पनि मैले निम्त्याउन चाहन्छु विश्वास देवकोटालाज्यू, तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, तपाईँ अवस्थामै हजुर हुँदा हुँदै तामाङ ज्यू पनि तयारी अवस्थामा रहनुहोला, त्यस्तै शान्ति लिम्बू, त्यसपछि हाम्रो अध्यक्ष दाजु पनि। थ्याङ्क यू। हस्, धेरै धेरै धन्यवाद गोमा दिज्यू, अध्यक्षज्यू लगायत पूर्व अध्यक्ष हाम्रो डाक्टर मधु माधुरी सरलाई एकदम मोस्ट वेलकम युकेको कार्यक्रममा, हाम्रो अध्यक्ष सुरेन्द्र परदेशीज्यू लगायत सबै सबैलाई नमस्कार भन्न चाहन्छु। म एउटा सानो इन्फर्मेसन पनि दिन चाहन्छु टक्कै एक लाइनको, त्यो के भनेदेखि हामीले यो नारी दिवसको कार्यक्रम 2015-16 अल्डरसटमा गरेका थियौँ, यो आदिवासी महिला महासङ्घको तर्फबाट, र त्यहाँ साक्षीको रूपमा हाम्रो डाक्टर सुमा राईज्यू हुनुहुन्छ। त्यतिखेर मैले कार्यपत्र प्रस्तुत गरेका थिएँ र त्यो कार्यपत्रमा चाहिँ के थियो भनेदेखिलाई युकेमा आउने पहिलो नेपालीको र युकेमा आउने पहिलो महिलाको र युकेको अङ्ग्रेजसँग बिहा गर्ने पहिलो महिलाको भन्ने चाहिँ त्यो रिसर्च पेपर हो, त्यो कम्प्लिट छ। र यसमा मैले के मात्र सेयर गर्न खोजेको भने युकेमा सबभन्दा पहिला अङ्ग्रेजसँग बिहा गरेर आउने चाहिँ एकजना हुनुहुँदो रहेछ, उहाँ चाहिँ भगवाली कान्छी भन्ने है, अनि उहाँ चाहिँ यहाँ के अरे नर्दर्न आयरल्यान्डको हुनुहुँदो रहेछ। तर उहाँको स्थिति चाहिँ अहिले के छ भने उहाँको हस्बेन्डले चाहिँ ब्याकिन फेरि नेपालमै लगेर उहाँलाई छोडिदिनु भएको है, अनि उहाँ चाहिँ यो 35-36 साल ताका चाहिँ धरानदेखि धनकुटा बाटो खन्ने क्रममा त्यहाँको इन्जिनियरसँग बिहा गरेर आउनुभएको रहेछ र उहाँको नानी पनि भएको, तर सन्तान चाहिँ यतै रहेको, उहाँको लोग्ने पनि यतै रहेको, र भगवाली कान्छी उहाँ चाहिँ अहिले धनकुटामै फर्किनु भएको छ, अनि उहाँ चाहिँ अलिकति मानसिक रूपबाट विक्षिप्त हुनुभएको र उहाँको फोटो लगायत विस्तृत जानकारी चाहिँ निकै धेरै मेहनत गरेर मैले प्राप्त गरेको छु। उहाँको स्वयंको फोटो पनि छ, उहाँको घरको फोटो पनि छ, होइन, त्यो हेर्दाखेरि चाहिँ अलिकति दुःख लाग्छ, होइन। आई थिङ्क द्याट्स हाम्रो फर्स्ट स्टेप भए पनि त्यो चाहिँ बिग लेसन लर्न हो भन्ने पनि मलाई लाग्छ। म उहाँलाई सम्झँदै, उहाँलाई सम्मान व्यक्त गर्दै दुईवटा छोटो मुक्तक पस्कन चाहन्छु, र उहाँको बारे कुनै तपाईँहरूलाई जानकारी चाहिएमा प्लिज मलाई भन्नुहोला, र त्यो लेख सायद मेरो पहिला नै कम्प्लिट भएको हुनाले आजभोलि कतै कुनै वेबसाइटमा पनि मैले राखिदिन सक्छु। यति मैले यहाँलाई जानकारी गराएँ भगवाली कान्छी। उहाँको बारेमा धेरै जान्नु चाहनुहुन्छ भने शशी सुब्बा थापा अघि हुनुहुन्थ्यो सुरुको उहाँ वक्ता, उहाँलाई पनि धेरै जानकारी छ। यति मैले यहाँहरूलाई जानकारी गराएँ। र मेरो सिर्जना चाहिँ छोटो दुईवटा मुक्तक मात्रै भनेर म यहाँहरूसँग बिदा हुन चाहन्छु। सम्झन्छन् धन सम्पत्तिमा हुन्छ सुख सयल, सम्झन्छन् धन सम्पत्तिमा हुन्छ सुख सयल, चिन्तै चिन्तामा बाँचेको हुन्न कसैलाई ख्याल, धन सम्पत्ति केवल सबै सबै रवाफको सवाल, धन सम्पत्ति केवल सबै सबै रवाफको सवाल, धनीको भन्दा असल हुन्छ गरिबको महल, धनीको भन्दा असल हुन्छ गरिबको महल। अर्को, आज फेरि तिमीले यो दुखीलाई देख्यौ खुसी भए, आज फेरि तिमीले यो दुखीलाई देख्यौ खुसी भए, यही बेला मर्यादाले खिच्यो तर्किएर अन्तै फर्किए, किन किन नमान्ने यो मन टाँडी टाँडी बेसुर बेसुर रहे, किन किन नमान्ने यो मन टाँडिनु बेसुर बेसुर रहे, बरु लड्छु समाजसँग तोड्छु सीमा यो साहस लिए,
बरु लड्छु समाजसँग तोड्छु सीमा यो साहस लिए। धन्यवाद यहाँहरू सबैलाई, धेरै धेरै धन्यवाद। धन्यवाद विश्वास देव दिगराज्यू। आज त उहाँले नै हामीलाई प्राविधिक तर्फ सहयोग गरिराख्नु भएको छ, यसको लागि पनि तपाईँलाई धन्यवाद। साँच्ची नै साहसिलो कविता तपाईँले सुनाउनु भयो, यसको लागि पनि तपाईँलाई फेरि पनि धन्यवाद भन्दै अब हामी अगाडि तर्फ लागौँ। अगाडि लाग्दाखेरि जय तामाङज्यू तपाईँ तयारी अवस्थामा हुनुहुन्छ, त्यसपछि शान्ति लिम्बूज्यू, हजुर शान्ति लिम्बू सचिवज्यू तपाईँ पनि तयारी अवस्थामा रहनुहोला। हजुर तपाईँ तयारी हुनुहुन्छ कि हुनुहुन्न? खासै तयारी त थिएन, के अरे म सानो एउटा त्यो किबोर्ड बजाएर सुनाउँछु है। हुन्छ एकदम छोटो। हजुर हजुर एकदम छोटो। मैले चाहिँ एउटा तामाङ सेलो तयार गरेको थिएँ, त्यसलाई उ गर्नुभन्दा एउटा छोटो किबोर्ड बजाउँछु म है। हजुर जय सरको भिडियो पनि देख्न पाए राम्रो हुन्थ्यो होला। हुन्छ धन्यवाद यतिकै। धन्यवाद जय तामाङ ज्यू हजुरलाई। अब भने शान्ति लिम्बू ज्यू हजुर तयारी अवस्थामा हुनुहुन्छ, शान्ति लिम्बू पछि दाजु एलएस दाजु तयारी अवस्थामा रहनुहोला। गोमातीज्यू सरी एक्सट्रिमली सरी, एकैछिन मलाई एक दुई पछाडि राखिदिनु हुन्छ केही पछाडि? अब हामी करिब करिब अन्तिम अवस्थामा कार्यक्रमको अन्तिम चरणमा पनि आइसकेका छौँ, त्यसो भए म अध्यक्ष दाजु उहाँ पछि राखिदिनुहोस्, एकजना पछाडि राखिदिनुहोस् है। हस् थ्याङ्क यू। लाल सुन्दर दाजु हजुरलाई म अनुरोध गरेँ आजको कार्यक्रमको कविता वाचन गर्नको लागि, हजुरले तपाईँ म्युटमा हुनुहुन्छ। भरत भाइ तर उहाँ आफैले गर्नुपर्ने हुन्छ। दाजु अनम्युट गर्नुहोला। सुन्नुहुन्छ सरी क्षमा चाहन्छु। अहिले सुन्यो दाइ ल, अहिलेसम्म रहिदिनु हुने अन्तसम्म रहिदिने हाम्रो अहिलेसम्म रहिदिनु हुने पाहुना जस्तो हाम्रो के अरे पूर्व त्रिभुवन विश्वविद्यालयका प्राध्यापकज्यू डाक्टर सुमायल पनि भर्खरसम्म हुनुहुन्थ्यो, उहाँहरूलाई म धेरै धन्यवाद दिन चाहन्छु जो जति पाहुनाहरू अहिलेसम्म रहनुहुन्छ। तर कविताका शौखिन र कविताका अनुग्रह के अरे अनुग्राहीहरू सबै अहिलेसम्म रहनुहुन्छ, आफ्नो आफ्नो कविताको पालो पर्खेर सुनाइरहनु भएको थियो, म एकदमै मग्न थिएँ यहाँहरूको कविताभित्र डुब्न, सायद त्यो एउटा सागर थियो त्यहाँ म पढिरहेको थिएँ। र अहिले
गोमा बहिनीले मेरो नाम लिँदाखेरि म झस्केँ के अरे के हो कसो भएर भएछु सायद म त्यो तरङ्गबाट तैरिएर उठ्न खोजेँ कि मेरो कविताको शीर्षक छ आमा आमालाई हुन्छ एक धड्कन एक एक कण धुलो तल हातबाट भुइँमा खसेपछि त्यही धुलो लडेर झरेको सूक्ष्मतन विशाल सागर अञ्जुलीमा नथामिने धरती बच्छ आफ्नै कोमल कलेजा सिरानीमा सजाइदिएर गर्भमा महिनो सजाई आफैमा कख्याई कष्ट ओहिराई हामीलाई धरती टेकाउने हाम्री महान प्यारी आमा सर्वाङ्ग सौर मण्डल भरि सर्वोत्तम मात्र होइन अति अपार अमूल्य र अत्याधिक अनुपम परम सुन्दर जन्म दिने आमा अतुलनीय अनमोल आमा हुन्छ माथि उत्तर गोलार्ध छेडेर सृजना छर्ने माथि उत्तर गोलार्ध छेडेर सृजना छर्ने महान हाम्री केवल हाम्रै हाम्रै आमा हुन्छ पहाड पथ पाखा पखेरु सगरमाथाका टाकुरा हिँडाउँदै पहाड पथ पहाड पखेरु सगरमाथाका टाकुरा हिँडाउँदै सर्वाङ्ग विश्व चिनाउने आमा आफ्नै आमा कयौँ धेरै महान हुन्छ कठै जन्मदात्री पवित्र मा मुआकी विशाल हृदय सागर भित्रै हर प्यास कोमल बच्छ भरि दर्द भरि छिपाई भोको पेट पटुकी मुनि खाली रित्तो रित्तै दबाएर पटुकी मुनि खाली रित्तो रित्तै दबाएर आफ्ना छुनु मुनु भरपुष्ट हुर्काउन प्रबल शक्तिशाली शक्ति साँझ्ने ममता अन्य अरू कोही होइन पक्कै होइन अरू कोही पक्कै कोही होइन हाम्रा निम्ति निसङ्कोच जन्माउने हाम्रै आमा हुन्छ दुर्भाग्यवश विधिको विडम्बनावश कहिले काहीँ पर कतै सुन्नमा आमाको हत्या रच्ने पापिष्ट छोरो नै किन नहोस् आफ्नै हत्यारा पुत्र जोगाई माथि दिएर बचाउन खोज्ने अरू कोही कठै त्यहाँ आमै हुन्छ न्यायका कठरीमा दण्ड भोग्न उभिएको भक्षेश छोरो पनि सर्वोच्च फन्दामा फाँसीको सजाय मिनाहा खोज्ने हामीलाई जन्माउने हाम्रै आमा छ हातद्वारा मारिएको मृत आमाको ममतामय करुण ममता आफ्नै हत्यारा छोरो प्रति रोइ रुँदै आमाको महान आत्मा भ्युजिएर आँसु पुछ्न चाहने अरू कोही होइन कोही हुन्न त्यहाँ जन्माउने बिचरी आफ्नै आमा हुन्छ सरी क्षमा चाहन्छु आफ्नै घाँटी रेटी तोड्ने हत्यारा छोरो बचाउन विनय बिन्ती आकाशभरि चिच्याउँदै करुण पहाड पखेरो झरना भरि गर्भ भरि रोइदिने आमै आफ्नै हत्यारा छोरा निर्दोषताका दोसल्ला ओढाएर प्राण रेट्ने राक्षस छोरोले नै किन नहोस् आमा क्षमा दिएर माया गर्ने ममतामय मातृत्व कि सागर आमै हुन्छ ममता कि अनन्त भकारी जन्म दिने विधाता करुणमय विशाल प्रतिमूर्ति हाम्री आमा सबका लागि त्यहाँ आफ्नै जन्मदाता अत्याधिक अतुलनीय आमा नै हुन्छ एउटा पवित्र ममतामय ममताको सर्वोच्च टाकुरा निस्वार्थ मातृप्रेमको असाधारण प्रतीक आमाभित्रको प्रगाढ प्रतिमा आमाभित्रको प्रगाढ प्रतिमा साँचो सत्य त्यहाँ आफ्नै आमा गुलाबमाथि कख्याइरहने मात्र आमै हुन्छन् आमा आमा नै हुन्छ यहाँ मेरो प्राविधिक कारणले गर्दाखेरि कति कुराहरू मैले
बीचमा मेरो पाठनमा बाधा पर्यो, यद्यपि यहाँहरूको सच्याएर सुन्ने कान र बुझिदिने मनको सराहना गर्दै म बिदा लिन चाहन्छु। धन्यवाद। धन्यवाद विनय सामको अध्यक्ष दाजु, लाल सुन्दर दाजु, तपाईँको आमाको महानताको बारेमा यति राम्रो चित्रण गरिदिनु भयो, जति नै कुरा गरे पनि त्यो भनौँ अति नै जति लामो गर्न सके पनि हामी त्यसमा कमी नै हुन्छ। र अब भने हामी कार्यक्रमको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ र सुरेन्द्र लिम्बू परदेशी यदि उहाँको पनि कविता छ भने तयारी अवस्थामा रहनुहोला। र शान्ति लिम्बू पश्चिमा शाखाको सचिव ज्यू तपाईँ तयारी हुनुहुन्छ? तपाईँ तयारी हुनुहुन्छ? हजुर हजुर, सम्पूर्णमा फेरि पनि नमस्कार भन्दै म मेरो कविता भनौँ कि यसलाई चाहिँ म सुरु गर्न चाहन्छु। शीर्षक छ किन हामी, किन हामी महिला पुरुषलाई हेर्ने दृष्टिकोण फरक बनाउँछौँ, किन हामी महिला पुरुषलाई हेर्ने दृष्टिकोण फरक बनाउँछौँ? हामी सबैले खुल्ला आँखाले हेर्दा न्यायपूर्ण हुन्छ होइन र? खोइ त बुझेको, हामी सबैले खुल्ला आँखाले हेर्दा न्यायपूर्ण हुन्छ होइन र? खोइ त बुझेको, किन हामी एउटै तालमा नाच्दा पनि त्यही ताललाई उच्छृङ्खल भन्छौँ, ट्याग दिन्छौँ महिलालाई मात्र, किन हामी एउटै तालमा नाच्दा पनि त्यही ताललाई उच्छृङ्खल भन्छौँ, ट्याग दिन्छौँ महिलालाई मात्र, त्यही तालमा नाच्दा कसरी फरक भयो यो आक्षेप भएन र? खोइ त बुझेको, त्यही तालमा नाच्दा कसरी फरक भयो यो आक्षेप होइन र? भएन र? खै त बुझेको, किन हामी एक अर्कालाई ठुलो सानो बनाउन लड्छौँ, किन हामी एक अर्कालाई ठुलो सानो बनाउन लड्छौँ? हामी सबै आखिर एउटै मानव होइन र? खै त बुझेको, हामी सबै आखिर एउटै मानव होइन र? खै त बुझेको, किन हामी एक अर्कालाई चोट पुर्याउँछौँ, किन हामी एक अर्कालाई चोट पुर्याउँछौँ? हामी सबै आखिर एउटै जिन्दगीको यात्रामा छौँ होइन र? खै त बुझेको, हामी सबै आखिर एउटै जिन्दगीको यात्रामा छौँ होइन र? खै त बुझेको, किन हामी एकअर्कालाई धन सम्पत्ति सत्ता शक्तिको निमित्त धोका दिन्छौँ, किन हामी एकअर्कालाई धन सम्पत्ति सत्ता शक्तिको निमित्त धोका दिन्छौँ? हामी सबै जन्मन्दा खाली हात आयौँ, खाली हात नै जान्छौँ, खोइ त बुझेको, हामी सबै जन्मन्दा खाली हात आयौँ, खाली हात नै जान्छौँ, खोइ त बुझेको। हजुर धन्यवाद। धन्यवाद सचिव शान्ति लिम्बूज्यू। अहिले म यति मिठो कविता भनिदिनु भयो, साँच्ची नै मेरो पनि प्रश्न नै रह्यो, महिला र पुरुषको दुवैको काट्यो भने रगत रातो नै आउँछ होइन र? तर किन फरक, किन सोचाइमा फरक, हाम्रो सोचाइ फरक गर्नु पर्यो, यो पनि मेरो प्रश्न नै रह्यो। धन्यवाद। अब भने अन्तिम म वक्ता अन्तिम स्रष्टा सुरेन्द्र लिम्बू परदेशी यहाँ हुनुहुन्छ भने कृपया तपाईँको आफ्नो सिर्जना वाचन गरिदिनुहोस्, उहाँ अन्तिम पनि हुनुहुन्थ्यो। र अब भने अन्तिम भन्दा भन्दै उहाँको केही उत्तर सुन्न सकिएन, त्यस्तै गर्दा अब आखिरीमा मैले मेरो छोटो राखौँ कि नराखौँ यहाँहरूको नै अनुमति चाहे, समय पनि एकदमै घर्किसकेको छ। प्लिज प्लिज राख्नुहोस् दिजु, अबै हुँदैन, हजुरको त राख्नै पर्छ। यहाँ कस्तो भयो भने गोमा दिदी सुरेन्द्र परदेशी सर त अनमै हुनुहुन्छ, हुन त सुन्नु सुनिराख्नु भएको छ होला सायद। सुरेन्द्र सर हजुरले सुन्नु भएको छ? ठिकै छ, उहाँ हुनुहुन्न भने अगाडि बढौँ, हामी अगाडि बढौँ, अगाडि बढ्नुहोस्। हजुर धन्यवाद।
आज सबैको सिर्जना सबैको कुरा सुन्दा अथवा आफ्नो वाचनहरूदेखि लिएर आफ्नो सिर्जना सुन्दा हुँदा मलाई कहाँ कहाँ आफै हराएको जस्तो भयो। म यो भनौँ कि नभनौँ म एकदम असमञ्जसमा परेँ, र पनि मैले एउटा आफ्नो भावनाबाट मेहनत गरेर मैले सानो आफ्नो भावना राखेकी छु, त्यसैलाई नै यहाँहरू समक्ष म वाचन गर्न अनुमति लिँदै मेरो कविताको शीर्षक छ महुँ एक शिक्षिका। विगतका दिनमा घरधन्दा र चुलो चौकामा मात्रै सीमित महिला, रोजगार राजनीति समान अवसर स्वतन्त्रताबाट नै वञ्चित महिला, शिक्षा नै हो भने भित्री आँखा त्यही शिक्षाबाट नै वञ्चित महिला। समय परिवर्तन सँगै भयो शिक्षाको विस्तार, त्यसैले त महिलामा भयो दिन प्रतिदिन शिक्षा र ज्ञानको विस्तार, हरेक क्षेत्रमा योग्यता अनुसार भयो महिलाको पहुँच, शिक्षित महिला एकजुट भयो जेठीको प्रसार। शिक्षा लिए अब त शिक्षिका, शिक्षा लिए अब त शिक्षिका, शिक्षा दिने मेरो कर्तव्य, बाल बालिका होस् या किशोर किशोरी, शिक्षा लिन र दिनमा छैन कुनै उमेरको हद, तल्लीन छु शिक्षा दिन छात्र छात्रालाई अनुशासित बनाउने मेरो कर्तव्य। केटा केटी लिङ्ग र उमेरमा छैन कुनै भेदभाव, थरी थरीका स्वभाव सबैमा राख्दछु समान सद्भाव, नै झगडा र मनमुटावमा नमिलेका विद्यार्थीलाई आपसमा मिलाउने मेरो स्वभाव एक मिलन शिक्षा शिक्षिका। सबै नानीहरूको मानसिक गतिविधि बुझ्नुपर्ने कहिलेकाहीँ मानसिकता नबुझेर आफै आँसु झर्नुपर्ने, प्रश्न गर्न सक्छन् कुनै पनि बेला, सङ्कोच मान्नु पर्दैन कहिलेकाहीँ, ममतामयी बनी बार आमाको भूमिकामा झर्को मान्नु हुँदै हुन्न। त्यही शिक्षिकाले विद्यार्थीको आँखा खोलिदिने बाबा र आमाको झगडामा खिन्न अनुहारलाई पढ्न सक्नुपर्ने, कसैबाट दुर्व्यवहार र मानसिक यातना भए नभएको बुझ्नुपर्ने, असल शिक्षिका भई विद्यार्थीको मनोचिकित्सक नै बन्नुपर्ने, म हुँ एक कर्मठ, इमान्दारी, सहनशील, ममतामयी, प्रेरणादायी शिक्षिका। कति राम्रो दिदी, अझै धन्यवाद। मेरो आफ्नै यो सानो कविता बनाऊ या मेरो आफ्नो भावनाको साथ साथमा आजको यो कविता वाचनको चरण, दोस्रो चरण पनि यही आएर अन्त भएको छ। आज हामीले मार्मिक, ज्ञानवर्धक, मनोबल बढाउने खालका साहसिक, ऊर्जामय जस्ता हामीले कविताहरू सुन्यौँ। तपाईँहरूले अहिलेसम्म धैर्य गरेर आफ्नो सिर्जनाहरू वाचन गरिदिनु भयो, स्वीकार गरेर पनि अहिलेसम्म हामीलाई साथ दिनुभयो, तपाईँहरू सबै सबैलाई धेरै धेरै धन्यवाद। साथै यो कार्यक्रम गर्न अगाडि यहाँहरू जो जोले सहयोग गर्नुभयो र आजको कार्यक्रम सफल हुनमा तपाईँहरूले जुन भूमिका निभाइदिनु भयो आफ्नो तवरबाट, यहाँहरू सबै सबैलाई धन्यवाद भन्न चाहन्छु। र यसै गरी भन्छन् जहाँ पुग्दैन रवि त्यहाँ पुग्छन् कवि भने जस्तै, हामी विभिन्न ठाउँबाट, विदेशबाट अथवा युएसएबाटदेखि लिएर इजरायलबाट, नेपालबाट, इन्डियाबाट र संसारको विभिन्न ठाउँबाट हामी एक ठाउँमा जम्मा भएर आफ्नो भावनाहरू प्रष्ट गर्ने अवसर पायौँ र यहाँहरू सबै सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम पनि यहीँ आएर अन्त भएको घोषणा गर्न चाहन्छु। धन्यवाद। वेल डन पश्चिमा शाखालाई, साह्रै रमाइलो कार्यक्रम भयो। हाम्रो सक्यो, अब लाइभ प्रोग्राम